रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन भन्ने टपिक चाहिँ आज हामी पढ्छौँ। औषधि दिने माध्यमहरू है। औषधि दिने माध्यमहरूलाई नै सामान्यतया हामी रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन्स भनेर भन्ने गर्दछौँ। र यस्ता रुट्सहरूलाई खास गरी दुई भागमा विभाजन गरिएको छ। एउटा पाचन प्रणालीबाट शोषण हुने रुट्स भने अर्को पाचन प्रणाली भन्दा बाहिरबाट शरीरमा पुग्ने रुट्स है। जो पाचन प्रणालीबाट पुग्छ त्यो डाइजेस्टिभ सिस्टम भित्र छिर्छ। जो डाइजेस्टिभ सिस्टम भन्दा बाहिर प्रयोग गरिन्छ त्यो रुटलाई नै हामी प्यारेन्टल रुट भनेर भन्ने गर्छौं। अब यहाँनिर हामी झुक्किने केमा हो भने प्यारेन्टल रुट भनेर कसलाई चिनिन्छ वा हामीले अर्को सम्झिनु पर्ने कुरा के भने प्यारेन्टल रुट भित्र हामी कन्फ्युजन पर्छौं कि जस्तो टपिकल रुट छालामा प्रयोग गर्ने औषधिहरू त्यो पनि के हो प्यारेन्टल रुटमा पर्यो। भेजाइनल औषधिहरू प्यारेन्टलमा पर्यो। नाकमा त्यो जुन बास्नाको रूपमा हामी इनहेलेसन गर्छौं त्यो पनि के हो प्यारेन्टल। तर के हो भने रेक्टल इज नट अ प्यारेन्टल। रेक्टललाई फेरि हामी केमा राख्छौं डाइजेस्टिभ सिस्टम भएर जाने। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने एउटा पाचन प्रणाली मार्फत शरीरमा जाने औषधिको बाटो, अर्को पाचन प्रणाली भन्दा बाहिरबाट जाने औषधिको बाटो भन्ने अर्थ हुन्छ। त्यो पाचन प्रणाली भन्दा बाहिरबाट जाने औषधिको रुटलाई हामी प्यारेन्टल रुट भन्छौं। किनभने प्यारेन्टल भनेको हामी के बुझ्छौं भने सामान्यतया सुईबाट दिइने माध्यमलाई प्यारेन्टल भनिन्छ होला भन्ने लाग्छ। तर सुई मात्रै प्यारेन्टल होइन। भेजाइनल बाट दिने औषधि पनि प्यारेन्टल हो है। टपिकल छालामा प्रयोग गर्ने औषधिहरू पनि प्यारेन्टल हो। नाकबाट बास्नाको रूपमा लिने औषधिहरू पनि प्यारेन्टल हो भने इन्जेक्टेबल त प्यारेन्टल छँदैछ। त्यसो भएर हामीले सबभन्दा पहिला औषधि दिने माध्यमहरूलाई दुई भागमा विभाजन गर्छौं। एउटा पाचन प्रणाली मार्फत जाने, एउटा पाचन प्रणाली भन्दा बाहिर जाने। र त्यहाँनिर तपाईलाई प्रश्न गरिदिन्छ के भने प्यारेन्टल भित्र कुन पर्दैन भन्यो भने अब पाचन प्रणाली भनेको ओरल हो है। त्यसपछि गएर सबलिङ्गुअल हो है त। बकल हुन सक्छ, बकल रुट हुन सक्छ र रेक्टल। यो चारवटा रुट चाहिँ प्यारेन्टल होइन। यी बाहेकका सबै रुटहरूलाई चाहिँ हामी केमा राख्नुपर्ने हुन्छ प्यारेन्टलमा। त्यसो भएर तपाईहरु नझुक्किनु होला, क्लियर होस् है। प्यारेन्टल भनेको के र प्यारेन्टल भन्दा बाहिरको कुन। यो मुखबाट खाने, जिब्रोको मुनि राख्ने, जिब्रो गाला र यो गिजाको बीचमा राख्ने र रेक्टमबाट प्रयोग गर्ने औषधिहरूलाई हामी प्यारेन्टल भन्दैनौं। त्यो बाहेकका सबै रुटहरूलाई चाहिँ हामी के भन्छौं प्यारेन्टल। अब प्यारेन्टल भित्र के पर्यो भन्ने प्रश्न आउला, म यही लेखिदिन्छु। जस्तो इन्जेक्टेबल सुईको रूपमा दिनु प्यारेन्टल हो है। त्यसैगरी इनहालेसनल नाकबाट बास्नाको रूपमा लिनु प्यारेन्टल हो है त। नझुक्किनु होला है। इनहालेसनल है। त्यसै गरेर भेजाइनल इज अ प्यारेन्टल है त। त्यसै गरेर टपिकल इज अ प्यारेन्टल। यी रुटहरूलाई चाहिँ हामी सामान्यतया के भन्छौं प्यारेन्टल। त्यसो गरेर प्यारेन्टल र नन प्यारेन्टलको अर्थ के भनेर भन्न खोज्यो भने हामीले यहाँनिर के बुझौं भने है, के बुझौं भने जुन रुट पाचन प्रणाली भएर जान्छ त्यो रुटलाई चाहिँ हामी प्यारेन्टलमा राख्दैनौं। जुन रुट पाचन प्रणाली भन्दा बाहिरबाट प्रयोग गरिन्छ त्यो सबै रुटलाई चाहिँ हामी के भन्छौं त प्यारेन्टल। त्यसो भएर प्यारेन्टल भित्र के पर्छ भनेर सोधियो भने इन्जेक्टेबल रुट पर्छ है। त्यसै गरेर इनहालेसनल रुट पर्छ, त्यसै गरेर भेजाइनल रुट पर्छ, त्यसै गरेर टपिकल रुटहरू पर्छ। भने नन प्यारेन्टलमा के पर्यो त ओरल, सबलिङ्गुअल, बकल, रेक्टल। त्यसो भएर तपाईलाई हिन्नेर प्रश्न के गर्छ भने अब यहाँनिर हेर्नुस् है, यस्तो खालको प्रश्न गरिदिन्छ कि व्हिच इज नट रिलेटेड विथ द प्यारेन्टल रुट अफ ड्रग एडमिनिस्ट्रेसन्स भनेर भनिदिन्छ।
अब प्रश्न के राखिदिन्छ भने 1 मा रेक्टल राखिदिन्छ है त, बी मा इन्जेक्टेबल राखिदेला है त, सी मा इनहालेशनल भन्देला है त, इनहालेशनल भन्देला, अनि डी मा राखिदेला भेजाइनल राखिदेला। अब सोधिन्छ प्यारेन्टल रुट कुन होइन भनेर प्रश्न गर्छ कि त्यति बेला हामीले चिन्न सक्नु पर्यो प्यारेन्टल रुट कुन होइन त भनेर सोध्यो भने रेक्टल इज नट अ प्यारेन्टल, अरु सबै के भयो त प्यारेन्टल भयो, तर रेक्टल के हो त प्यारेन्टल होइन, किनभने यो केबाट जान्छ पाचन प्रणाली भएर जान्छ। त्यसो भएर यसरी छुट्याउनु पर्ने हुन सक्छ है प्यारेन्टल कुन हो नन प्यारेन्टल कुन हो भनेर मान्छे दिने है त। ल अब स्वास्थ्यकर्मी वा नर्सिङहरूले औषधि बिरामीलाई प्रयोग गर्दाखेरि विभिन्न कुराहरुमा ध्यान दिनुपर्छ। त्यो ध्यान दिनुपर्ने कुराहरुलाई हामी राइट्स अफ ड्रग एडमिनिस्ट्रेशन्स भनेर भन्ने गर्छौं। राइट्स अफ ड्रग एडमिनिस्ट्रेशन्स, कुनै पनि औषधि हामीले बिरामीलाई प्रयोग गर्नु छ भने त्यो बिरामीहरूलाई प्रयोग गर्नुभन्दा अगाडि जुन कुराहरुमा हामीले ध्यान दिनुपर्छ त्यो ध्यान दिनुपर्ने सिद्धान्त प्रिन्सिपललाई नै हामी के भन्छौं राइट्स अफ ड्रग एडमिनिस्ट्रेशन्स। र यदि यो सही तरिकाले हामी राइट्सलाई फलो गर्यौं भने 60% भन्दा बढी इरर्सहरुलाई चाहिँ कम गर्न सकिन्छ। औषधि दिने बेलामा जुन गल्ती हुन्छ हैन, कहिलेकाहीँ एउटा पेशेन्टलाई दिनुपर्ने औषधि अर्को पेशेन्टलाई दिइन्छ, कहिलेकाहीँ एउटा दिनुपर्ने औषधि अर्को दिन्छ, कहिलेकाहीँ 500 mg दिनुपर्ने औषधि 1000 mg दिन्छ। त्यो जुन इरर्सहरु छ त्यो गल्तीहरु छ, ती गल्तीहरुलाई कम गर्नको लागि जुन हामी फलो गर्नुपर्ने हुन्छ, जुन कुरालाई ध्यान दिनुपर्ने हुन्छ त्यसलाई भनिन्छ राइट्स अफ ड्रग एडमिनिस्ट्रेसन हैन। त्यसो भएर पहिला एउटा घटना सुनिन्थ्यो नि हैन, हो घाँटीको अपरेसन गर्नुपर्ने बिरामीको पाठेघर फालिएको चितवनको क्यान्सर अस्पतालमा 10-12 वर्ष अगाडिको घटना हो। त्यो के भयो त राइट पेशेन्ट सिलेक्सन भएन कि गल्ती भयो त्यहाँनिर। त्यसो भएर यो राइट्सहरुलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, जुन खास गरी हुन त 6 राइट्स भनिन्थ्यो, पहिला 6 वटा राइट्सहरु भनिन्थ्यो, अहिले विभिन्न राइट्सहरु थपिएका छन्। यहाँनिर 6 वटा राइट्स हुन्छ कि 7 वटा राइट्स हुन्छ कि 8 वटा राइट्स हुन्छ कि भनेर सोध्दैन तपाईलाई प्रश्न, तपाईलाई ड्रगका राइट्सहरुमा के पर्छ के पर्दैन भनेर सोध्छ हैन। अब यहाँ 6 भन्ने कि 7 भन्ने कि 10 भन्ने यो हुँदैन, यो चेन्ज भइरहन्छ, थपिरहन्छ, घटिरहन्छ, बढिरहन्छ। यहाँनिर संख्यामा हामी अल्झिनु हुँदैन, जो संख्याको पछि लाग्नु भयो त्यो विद्यार्थीले दुःख पाउँछ है। त्यसो भएर के हुन् त ड्रग एडमिनिस्ट्रेसनमा ध्यान दिनुपर्ने कुराहरु के हो भन्दा एउटा हुनुपर्ने चीज के हो, राइट पेशेन्ट हुनुपर्छ। कुन कुरा होइन भन्ने अर्थमा सोध्छ, एउटा चीज होइन भन्ने मिल्दैन, किन लगभग औषधि दिने बेलामा ध्यान दिनुपर्ने कुराहरु के हुन् भन्ने कुरा हामीलाई थाहा हुन्छ। राइट पेशेन्ट हुनुपर्छ, राइट ड्रग र मेडिसिन हुनुपर्छ, राइट डोज हुनुपर्छ। डोजको स्टडी गर्नलाई हामी ओसोलोजी भनेको थियौं हामीले हिजो। र कुनै पनि औषधिको डोज सबैभन्दा राम्रो चाहिँ के को आधारमा क्याल्कुलेसन हुन्छ, कमन भन्यो भने वेटको आधारमा हैन। हामीले कुनै पनि मान्छेको औषधिको मात्रा के को आधारमा निर्धारण गर्छौं, डाक्टरले के को आधारमा गर्नुहुन्छ, वेट हो नि त हैन। हामी हरेक बच्चाको 5 वर्ष मुनिको बच्चाको वेट लिनुपर्छ, या ओपीडी मा आउने हरेक बिरामीहरुको वेट लिनुपर्छ। त्यसो भएर ड्रगको डोज क्याल्कुलेसन सबैभन्दा बढी प्रभावकारी भएको चाहिँ वेट हो। तर अब बडी सर्फेस एरिया अनुसार पनि लिन सक्दा एकदमै राम्रो हो। त्यो कुनै पनि व्यक्तिको औषधिको मात्रा निर्धारण बडी सर्फेस एरिया अनुसार गरिन्छ भने त्यो एकदमै उत्तम हो, तर त्यो सम्भव छैन, त्यो प्र्याक्टिकली सम्भव छैन। शरीरको आकार प्रकार टाए हैन, छातीका आकारहरु पेटको आकारहरु लिने फुर्सदै हुँदैन नि। त्यसो भएर प्र्याक्टिकली होस् या सबभन्दा सजिलो हिसाबमा कुनै पनि औषधिको डोज हामी के को आधारमा लिन्छौं भन्दा वेटको आधारमा सबभन्दा राम्रो हुन्छ। र ड्रग डोज क्याल्कुलेसन गर्नलाई हामी के भन्छौं, ओसोलोजी है। ओसोलोजी कहिलेकाहीँ तपाईलाई पी साइलेन्ट हुन्छ, पी हामी भन्दैनौं, तर लेख्ने बेलामा पी लेख्छौं, तर बोल्ने बेलामा के बोलिन्छ, ओसोलोजी भनेको के हो भने स्टडी अफ ड्रग डोज है त। सही डोज हुनु पर्यो, सही रुट हुनु पर्यो, सही टाइम र फ्रिक्वेन्सी हुनु पर्यो, सही तरिकाको डकुमेन्टेसन्स हुनु पर्यो। अब त्यो रेकर्ड हुनु पर्यो के तपाईले 2 बजे कुनै मेडिसिन दिनुभयो भने कुनै पेशेन्टलाई तपाईले त्यो त टिक लाउनु पर्यो नि, चिन्ह लाउनु पर्यो, सिग्नेचर गर्नु पर्यो, मैले यति बजे औषधि दिएको भनेर त्यहाँनिर डकुमेन्टेसन हुनु पर्यो।
ताकि अर्को अर्को तपाईको साथी वा अर्को ड्युटी गर्ने कुनै स्टाफ आउनु भने उहाँले क्लियर बुझ्नु पर्यो कि यो पेशेन्टले यति बजे यो औषधि पाएको रहेछ। त्यो डकुमेन्टेसन भएन भने सही भएन। त्यसैले सामान्यतया पहिला पहिला के भनिन्थ्यो भने यो जेनरली हामी यो चाहिँ यो 6 वटा राइट पेशेन्ट, राइट मेडिसिन, राइट डोज, राइट टु रुट, राइट टाइम र राइट डकुमेन्टेसन। सुरुमा यो 6 वटालाई व्याख्या गरिन्थ्यो। तर अहिले यतिले मात्रै भएन, यतिले मात्रै पुग्दैन है। कुनै पनि पेशेन्टले औषधि म खाने नखाने भन्ने कुरा पेशेन्टको अधिकारको कुरा हो। त्यसो भएर पेशेन्टको राइट्सको पनि ध्यान दिनुपर्छ है। यदि कुनै पेशेन्टले म तपाईले दिएको औषधि खाँदैन भन्छ भने त्यो पेशेन्टको अधिकार हो। त्यसो भएर राइट टु ड्रग रिफ्युज भनेर थपेको छ अहिले। औषधि इन्कार गर्न सक्छ हैन, म औषधि किन खाने भनेर प्रश्न गर्न सक्छ, त्यो उसको अधिकार हो। बिरामीले डाक्टरलाई प्रश्न सोध्न पाउँछ, मैले किन यो औषधि खाने, के कारणले खाने, मलाई किन दिनु भएको छ यो औषधि भनेर उले रिजन सोध्न पाउनुपर्छ र उले म यो खाँदैन भनेर रिफ्युज गर्न सक्छ, त्यो पनि अधिकार हो। पेशेन्टको राइट हिस्ट्री र एसेसमेन्ट गरिनुपर्छ, यो पनि एउटा अधिकार हो। अर्को कुरा औषधिहरू दिने बेलामा इन्टरेक्सन हुने कुराहरू पेशेन्टलाई व्यक्त गर्नुपर्छ, त्यो पनि ध्यान दिनुपर्छ, ड्रग इन्टरेक्सन है। र कुनै पनि बिरामीलाई औषधि दिने बेलामा कम्प्लिट एजुकेसन दिनुपर्छ, पूर्ण रूपमा शिक्षा, स्वास्थ्य शिक्षा अर्थात् औषधिको बारेमा पुरा इन्फर्मेसन चाहिँ दिनुपर्छ। त्यसो भएर यी सबै कुराहरू मिल्छन् है। ड्रगको राइट्समा यी सबै कुराहरू मिल्छ। अब यी बाहेक कुन कुरा मिल्दैन भनेर प्रश्न गरिदिन सक्छ। तलका मध्ये ड्रग्स का राइट्समा के कुरा पर्दैन भन्न सक्छ, पर्दैन भन्न सक्छ। त्यति बेला यी मध्ये कुनै एउटा एक्स्ट्रा राखिदिन सक्छ। जस्तो मनी, पैसा, औषधि भित्र पैसा कति छ भन्ने कुरा पर्छ र राइट्समा आउँछ र त्यो आउँदैन नि त हैन। अब त्यस्तो प्रश्नहरू गर्दिन सक्छ। कहिलेकाहीँ यी बाहेक नमिल्ने प्रश्नहरू राख्यो भने त्यो चाहिँ ड्रग्सको राइट्स होइन है भनेर सम्झिनु होला। मुख्यतया यो 6 वटा सुरुका भए। अहिले डकुमेन्टेसनलाई मेन ध्यान दिनुपर्छ। डकुमेन्टेसन त पहिलेको भइहाल्यो, राइट हिस्ट्री एसेसमेन्ट हुनुपर्छ, राइट टु ड्रग रिफ्युज भनेको छ अहिले। औषधिले के अरे बिरामीले औषधिलाई इन्कार गर्न सक्छ, रिजेक्ट गर्न सक्छ, त्यो पनि पेशेन्टको अधिकार हो। औषधिको इन्टरेक्सनको बारेमा कन्फर्म सबै जानकारी दिनुपर्छ र सम्पूर्ण कुराहरूको सही इन्फर्मेसन दिनुपर्छ। यसरी ड्रगका राइट्सहरू हुन् भनेर हामीले सम्झिनु पर्ला है त। ल अब जुन डाइजेस्टिभ सिस्टमबाट शोषण हुन्छ ती रुटहरूमा पहिलो रुट हो ओरल रुट। पाचन प्रणाली मार्फत शोषण हुने र पाचन प्रणाली भन्दा बाहिरबाट शोषण हुने भनेको छौँ नि त हामीले हैन। पाचन प्रणालीबाट शोषण हुने रुटमा ओरल एउटा, सबलिङ्गुअल, बकल र रेक्टल, 4 वटा। यो अघि नै पनि हामीले भनिसक्यौं। यो 4 वटा रुटहरूलाई चाहिँ हामी के भन्छौं, पाचन प्रणाली मार्फत शोषण हुने रुट र यिनीहरूलाई नै हामी नन प्यारेन्टल रुट भन्छौं, नन प्यारेन्टल है। सबलिङ्गुअल जेनरली सबैभन्दा बढी प्रयोग हुने माध्यम भनेको ओरल हो। तपाईलाई भोलि प्रश्न, व्हिच वान इज मोस्ट कमन मेथड फर ड्रग एडमिनिस्ट्रेसन, औषधि खानको लागि सबैभन्दा प्रचलित माध्यम कुन हो भनियो भने आन्सर बाई ओरल हैन र। सबैभन्दा बढी औषधि प्रयोग गर्ने विधि कुन हो, माउथ होला, पक्कै पनि मुखबाट। हस्पिटल सेटअपमा बाई इन्जेक्टेबल हामी युज गर्छौं, सुईको रूपमा युज गरिन्छ। तर ओभरअल कमन हेर्ने हो भने सबभन्दा बढी औषधि प्रयोग गर्ने माध्यम के हो, ओरल रुट। र ओरल पछि अर्को के हो, सबलिङ्गुअल। जिब्रोको मुनि कुनै औषधि राख्छौं भने हामी त्यसलाई सबलिङ्गुअल रुट भन्छ। र एउटा नाइट्रोग्लिसरिन, एउटा यो नाम तपाईहरुले सुन्दिनु होला कहिलेकाहीँ, मुटु 81 दुखेको बेला, चेस्ट पेन भएको बेलामा एउटा औषधि जिब्रोको मुनि राखिन्छ, जुन औषधिलाई हामी नाइट्रोग्लिसरिन भन्छौं। यो एक्युट चेस्ट पेनलाई कम गर्न प्रयोग गर्ने औषधि हो। कहिलेकाहीँ नाइट्रोग्लिसरिन केमा प्रयोग गरिन्छ भनिदिन सक्छ, यो एन्जाइना पेक्टोरिस भन्छौं हामी, मुटु दुख्नुलाई हैन। यो हार्ट अट्याक हुनुभन्दा अगाडिको दुखाइ हो यो एन्जाइना, त्योलाई हामी हार्ट पेन भन्छौं, जसमा नाइट्रोग्लिसरिनले रिलिभ गरिन्छ है। कहिलेकाहीँ तपाईहरुलाई यो नाइट्रोग्लिसरिन केमा प्रयोग गरिन्छ भनेर चाहिँ प्रश्न गर्यो भने तपाईले के भन्दिनु होला, यो एन्जाइनामा
अब एन्जाइना भनेको के हो भनेर सोध्यो भने मुटु दुख्नुलाई एन्जाइना भनिन्छ। यसको पुरा नाम के हो त? एन्जाइना पेक्टोरिस है, एन्जाइना पेक्टोरिस। ल हुन्छ, ओके। अर्को रुट छ बकल रुट। बकल भनेको यो गाला र बङ्गाराको बीचमा राख्नेलाई चाहिँ हामी बकल रुट्स भन्छौँ हैन। बकल्स, बकल्स भनेको पनि के हो त? बकल क्याभिटी भन्यो भने कसलाई भन्छ? ओरल क्याभिटीलाई है त। गाला र बङ्गाराको बीचमा राख्नेलाई हामी के भन्छौँ? बकल रुट्स। कहिलेकाहीँ हामी यो बकल रुट्सहरुमा पनि औषधिहरू राख्न सक्छौँ, त्यति कमन त होइन तर राख्ने माध्यम चाहिँ हो। अर्को रुट हो रेक्टल रुट्स। विशेष गरी इनिमा र सपोजिटरीहरू हैन, अपरेसन गर्नुभन्दा अगाडि ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकलाई सफा गर्नु पर्यो भने हामी इनिमा दिन्छौँ, वा हैन दिशा नभएको कन्स्टिपेसन कब्जियत भएको अवस्थामा पनि हामी इनिमा दिन्छ। त्यो दिने माध्यम के हो त? रेक्टल रुट। भनेपछि यो सबै रेक्टल, बकल, सबलिङ्गल र ओरल यो चारवटा रुटलाई चाहिँ हामी के भन्छौँ त? एब्जर्ब थ्रु डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली मार्फत शोषण हुने रुटहरू। यी बाहेकका सबै रुटहरूलाई केमा राखिन्छ? प्यारेन्ट्रलमा। त्यसो भएर तलको मध्ये कुन प्यारेन्ट्रल होइन भन्यो भने एउटा ओरल होइन, सबलिङ्गुअल होइन, बकल होइन, रेक्टल होइन। यी बाहेकका सबै रुटहरूलाई हामी के भन्छौँ? के भन्छौँ त? प्यारेन्ट्रल रुट भनेर भन्ने गर्छौँ। अब एउटा प्रश्न गरिदिन सक्छ, सपोजिटरी वा इनिमा तलको कुन माध्यमबाट दिइन्छ भनेर प्रश्न गर्छ। यस्तो प्रश्न चाहिँ कमन छ, त्यसैले यसको राइट एन्सर के हो त? रेक्टल रुट्स। हामी सपोजिटरी वा इनिमाहरू कुन माध्यमबाट दिन्छौँ भनेर धेरैचोटि सोधिएको प्रश्न हो। एन्सर चाहिँ के त? रेक्टल्स रुट भनेर हामी भन्ने गर्छौँ है। ल अब जुन औषधिहरू पाचन प्रणाली भन्दा बाहिरबाट शोषण हुन्छ त्यसलाई हामी प्यारेन्ट्रल रुट भन्छौँ। यस अन्तर्गत नाजल रुट, नाकबाट दिनु, वा यसलाई अर्को शब्दमा हामी इनहालेसनल्स पनि भन्न सक्छौँ है। नाजल रुट्स वा इनहालेसनल्स रुट्स है। अर्को टपिकल्स रुट्स, विशेष गरेर टपिकल भनेको छालाहरूमा प्रयोग गर्ने रुट्स हो। अटिक रुट्स आँखामा कानमा प्रयोग गर्ने रुट्स। यो अटिक भनेको कानमा है, इयर ड्रपहरू कानमा हालिने। अकुलर भनेको आई ड्रपहरू आँखामा हालिने है त। भेजाइनल भनेको अब सामान्यतया एकचोटि सोधेको थियो भेजाइनल मेडिसिनहरू हैन, जसलाई हामी भेजाइनल DOUCS भेजाइनल डच भन्छ। डच भेजाइनल रुटबाट दिने औषधिहरूलाई भेजाइनल डच भनिन्छ। डच भनेको औषधि हो, मेडिसिन हो है त। एकचोटि प्रश्न गरेको थियो नि हैन, भेजाइनल डच अर्थात् भेजाइनल मेडिसिनहरू कमनली कुन पोजिसनमा दिइन्छ भनेर सोधेको थियो। डर्सल रिकम्बेन्ट है त। भेजाइनामा राखिने औषधिहरू डर्सल रिकमेन्ड पोजिसन भन्छ। यो भनेको पिबी गर्दाखेरि जुन पोजिसनमा हामी राख्छौँ एक्जामिनेसन्स हैन, त्यो पिबी एक्जामिनेसन गर्ने बेलामा जुन पोजिसनमा राखिन्छ त्यो पोजिसन नै के हो त? भेजाइनल डच राख्ने पोजिसन हो, जसलाई हामी डर्सल रिकम्बेन्ट पोजिसन्स भनेर भन्ने गर्छौँ है। भेजाइनामा औषधि कुन माध्यमबाट राखिन्छ भनेर भन्यो भने है त ओके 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 ओके, स्क्रिन देखिएको छैन र? स्क्रिन देखिएको छैन? छ है, छ ल हुन्छ। ओके, भेजाइनामा राखिने औषधिहरूलाई कुन पोजिसनमा राखिन्छ भनेर सोधिदिन सक्छ। एन्सर हो डर्सल रिकम्बेन्ट पोजिसन्स भनिदिनु होला हैन। अब कहिलेकाहीँ तपाईँहरूलाई सोधिदिन्छ कि यो भेजाइनल डच भनेको भेजाइनल मेडिसिन हो, डच भनेको मेडिसिन हो। त्यो मेडिसिन हामी जुन जस्तो मिजोप्रोस्टहरू हामी राखिदिन्छौँ कहिलेकाहीँ हैन, अरू विभिन्न औषधिहरू राख्नुपर्ने हुनसक्छ है। अब कपर्टी चाहिँ हामी लिथोटोमीमै लग्नुपर्छ, किनभने एकदम फ्लेक्स हुनुपर्छ, एकदमै त्यो सुत्केरीकै पोजिसनमा राख्दा सजिलो हुन्छ कपर्टी राख्दा। तर सामान्यतया पिबी एक्जामिनेसन्स गर्दा तपाईँको क्याथेट्राइजेसन्सहरू फिमेलमा क्याथेट्राइजेसन गर्दाखेरि राखिने रुट चाहिँ डर्सल रिकमेन्ड हो है। त्यसो भएर त्यो औषधिहरू राख्न चाहिँ हामी यो रुट चाहिँ प्रयोग गर्छौँ है त, ठिक छ। र अर्को इन्जेक्टेबल रुट्स, यी रुटहरूलाई चाहिँ हामी के भन्छौँ? प्यारेन्ट्रल। नाजल, टपिकल, अकुलर, अटिक, भेजाइनल, इन्जेक्टेबल, यी सबै रुट्सहरूलाई हामी के भन्छौँ त?
के भन्छौँ त यसलाई हामी भन्दा यसलाई प्यारेन्टल। यी बाहेकका सबै रुटहरू के भयो त नन प्यारेन्टल। त्यसो भएर प्यारेन्टलमा के पर्छ नन प्यारेन्टलमा के पर्छ भन्ने कुरा यहाँबाट क्लियर हुनुहोस् तपाईहरु है। कुन रुट प्यारेन्टल हो कुन रुट नन प्यारेन्टल्स हो है त ल। अल आर द प्यारेन्टल रुट्स एक्सेप्ट भनेर एउटा प्रश्न गरे यहाँनिर। सबै प्यारेन्टल हो एउटा होइन। इन्हालेसनल पनि हो इन्जेक्टेबल पनि हो भेजाइनल पनि हो तर सबलिङ्गुअल भने त प्यारेन्टल होइन। त्यसो भएर यहाँनिर एन्सर के भयो त सबलिङ्गुअल इज अ नन प्यारेन्टल रुट है। ल अर्को बाई इन्हालेसनल वा नेजल रुट। अब नाकबाट हामीले खास गरी लिने औषधिहरू के हो भनेर सोध्यो भने विशेष गरी नेबुलाइजेसन बाफको रूपमा कुनै औषधिहरू प्रयोग गर्नु पर्यो भने हामी नाकबाट लिने गर्छौं। त्यो नाकबाट कुनै लिन्छ भने त्यसलाई हामी इन्हालेसनल रुट भन्छौं, जसलाई अर्को शब्दमा नेजल रुट पनि भनिन्छ। विशेष गरेर नेबुलाइजेसन वा आस्थालिन नेबुलाइजेसन्सहरू है। पानीको बाफहरू हालोथेन भन्ने एउटा ग्यास हुन्छ जो एनेस्थेसियामा प्रयोग गरिन्छ। डाक्टरहरूले मान्छेलाई बेहोस बनाउन प्रयोग गर्नुहुन्छ त्यो बेलामा प्रयोग गर्ने हालोथेन। हालोथेन भनेको चाहिँ कहिलेकाहीँ फिल्महरुमा देखाउँछ नि हैन, त्यो नाक मुख थुनेर सुँगाएर बेहोस गराउँछ नि, यही हालोथेन हो है। यो हालोथेन भन्ने लिक्विड झोलमा आउँछ। त्यो झोललाई चाहिँ कपासमा भिजाएर नाकमा सुँगाइदियो भने बाफको रूपमा भित्र जान्छ अनि मान्छे बेहोस हुन्छ। यसरी कुनै ग्यास कुनै बाफको रूपमा हामी नाकबाट प्रयोग गर्छौं भने त्यो रुटलाई चाहिँ हामी इन्हालेसनल रुट भन्छौं। र एउटा कुरा महत्त्वपूर्ण कुरा यहाँनिर के भने ग्यासको माध्यमबाट शरीरमा गएको औषधि लङ्सबाटै बाहिर निस्किन्छ, किडनीमा जाँदैन के है। यो कुरा ध्यान दिनु होला। जुन औषधि तपाईले ग्यासको रूपमा प्रयोग गर्नुभएको छ त्यो औषधि लङ्सबाटै एक्सक्रिटेड हुन्छ। त्यसो भएर कहिलेकाहीँ तपाईलाई सोधिन्छ ग्यासेस ड्रगहरू शरीरको कुन भागबाट बाहिर निस्किन्छ भन्यो भने किडनी भन्न हुँदैन, गलत हुन्छ। जहाँबाट भित्र गएको थियो त्यहीबाट बाहिर निस्किन्छ हैन। मेटाबोलाइट चाहिँ लिभरमै हुन्छ है। मेटाबोलिज्म त लिभरमै हुन्छ तर एक्सक्रिसन कहाँबाट हुँदो रहेछ यो लङ्सबाटै हुन्छ भनेर ध्यान दिनु होला है। अर्को टपिकल रुट छ शरीरको बाहिरी भागमा प्रयोग गरिने जति पनि चीजहरु छ त्यो टपिकल हो। वास्तवमा भन्ने हो भने आँखामा हालिने रुट पनि टपिकल हो है। भन्नाले हामी अलग तरिकाले पनि बुझ्छौं बुझ्न त, तर टपिकल भित्र के पर्छ भनेर सोध्यो भने टपिकल भित्र के पर्छ भनेर सोध्यो भने हेर्नुस् है। छालामा प्रयोग गरिने मलम, आँखामा हालिने ड्रप, अकुलर रुट पनि टपिकलै हो र कानमा हालिने अटिक रुट पनि टपिकलै हो। बुझ्नुभयो? यसको अर्थ टपिकल भनेको कहाँ पर्छ त छालामा प्रयोग गर्नु पनि टपिकल रुट, आँखामा हाल्नु पनि टपिकल रुट्स र कानमा हाल्नु पनि के हो टपिकल रुट्स हो। यदि भोलि तपाईहरुलाई टपिकल रुट्समा के पर्छ भन्देला, एउटा चाहिँ छालामा प्रयोग गर्नु भन्देला, एउटा आई ड्रप आँखामा प्रयोग गर्नु भन्देला, एउटा कानमा प्रयोग गर्नु भन्देला, डी मा अल अफ द एबभ राख्देला, त्यति बेला आन्सर के भयो त अल अफ द एबभ भयो। टपिकल भित्र वास्तवमा सबै पर्छ कि, तर हामी भन्ने बेलामा चाहिँ हामी अलग व्याख्या त गर्छौं, अलग तरिकाले बुझ्न पनि पर्यो। भोलि अटिक रुट भनेको के हो भनिदिन सक्छ, कानमा हाल्ने औषधि होला अटिक रुट। अकुलर रुट भन्देला सजिलै हामी चिन्छौं। तर टपिकल भित्र के पर्छ भन्यो भने छालामा लगाउनु पनि टपिकल हो, आँखामा हाल्नु पनि टपिकल हो, कानमा हाल्नु पनि टपिकल हो। किनभने टपिकलहरु प्रायजसो सिस्टेमिक सर्कुलेसनमा पुग्दैन। आँखामा हालेको औषधि लोकल हो एक्सन, कानमा हाल्ने औषधिहरू लोकल एक्सन हुन्छ, छालामा प्रयोग गर्ने औषधिहरू लोकल हुन्छ। ब्लड सर्कुलेसनमा सकेसम्म यिनीहरू जाँदैन। त्यो जो ब्लड सर्कुलेसनमा पुग्दैन तिनीहरूलाई हामी टपिकल भन्छौं। खास अर्थ चाहिँ टपिकलको त्यस्तो हो। त्यसो भएर त्यो बुझ्न पर्ला। भेजाइनामा प्रयोग गर्ने औषधिहरूलाई भेजाइनल रुट भन्छौं हामी, जसलाई भेजाइनल डच पनि भनिन्छ, मेडिसिन हैन। यसलाई अर्को शब्दमा डर्सल रिकमेन्ड पोजिसन्स पनि भन्छौं। मैले भने नि भेजाइनामा जुन मेडिसिन राखिन्छ त्यो राखिने पोजिसनलाई डर्सल रिकमेन्ड पोजिसन्स भनिन्छ है। यहाँनिर तपाईहरुलाई कहिलेकाहीँ सोध्यो भने एउटा सोध्छ कि भन्ने मलाई लाग्छ। हुन त मैले पहिला व्याख्या त गरेको थिएँ। तपाईलाई सोधिन्छ कि ढाडमा जुन हामी स्पाइनल एनेस्थेसिया दिन्छौं नि हैन, यो केमा दिन्छ भन्यो भने यसलाई चाहिँ ल्याटरल रिकमेन्ड
ल ढाडमा जुन सुई लगाइन्छ स्पाइनल एनेस्थेसिया दिन्छ त्यो एनेस्थेसिया दिने पोजिसनलाई के भनिन्छ भन्यो भने आन्सर हो ल्याटरल रिकम्बेन्ट पोजिसन्स है त ल्याटरल रिकम्बेन्ट पोजिसन्स भने भेजाइनामा दिने औषधिहरू राखिने जुन पोजिसन छ त्यो पोजिसनलाई डर्सल रिकमेन्ड भन्छौँ खास गरी पीबी एक्जामिनेसन गर्दाखेरि जुन पोजिसनमा राखिन्छ फिमेलमा क्याथेटर गर्दाखेरि जुन पोजिसनमा राखिन्छ दैट इज डिफाइन्ड एज अ डर्सल रिकमेन्ड त्यही व्यक्तिलाई कोल्टे पारियो भने त्यसलाई के भनिन्छ ल्याटरल रिकमेन्ड भनिन्छ है ल त्यसो भएर अब के पर्यो त भन्दा प्यारेन्टलमा इनहेलेसनल्स टपिकल भित्र तीनटा छालामा आँखामा र कानमा भेजाइनल र लास्टमा के हो त इन्जेक्टेबल रुट्स यो सबै रुट्सहरू के हुन् त टपिकल रुट्सहरू सरी प्यारेन्टल रुट्सहरू हुन् है अब बल्ल हामी इन्जेक्टेबलमा जान्छौँ अब इन्जेक्सनका फाइदाहरू त हामी सबैलाई थाहा छ इन्जेक्टेबल रुटको फास्टेस्ट एक्सन हो क्विक एब्जर्प्सन हो 100% बायो एभाइलेबिलिटी हुन्छ अब यो भनेको फेरि बायो एभाइलेबिलिटी भनेको फार्मेसीमा के बुझ्नु पर्यो भन्दा जुन रुटबाट औषधि दिँदा रगतमा कति प्रतिशत पुग्छ भन्ने कुरा नै त्यो औषधिको बायो एभाइलेबिलिटी हो जस्तो अब यहाँनिर हेर्नुहोस् त which route has the 100% bioavailability भन्यो भने आन्सर के हो एउटा मात्रै रुट जसबाट 100% रगतमा जान्छ त्यो इन्ट्राभेनस मात्रै हो हैन मासुमा प्रयोग गरेको औषधि त 90% भन्दा बढी जाँदैन 5-10% मसलमै बस्दिन्छ बेस ब्लडमा पुग्दैन त्यसो भएर कुनै पनि औषधि कति प्रतिशत सोसिएर रगतमा पुग्न सक्छ त्यो क्षमता त्यो माध्यम त्यो रुटको त्यो क्षमतालाई हामी 100% अर्थात बायो एभाइलेबिलिटी भनिन्छ भोलि तपाईलाई प्रश्न है बायो एभाइलेबिलिटी भनेको के हो भनेर सोध्यो भने कुनै पनि औषधि जुन माध्यमबाट हामी दिन्छौं कति प्रतिशत रगतमा पुग्यो त भन्ने कुरा नै त्यो औषधिको के हो बायो एभाइलेबिलिटी यदि कुनै पनि औषधि हामीले 100% ब्लडमा पुर्याउनु छ भने हाम्रो चोइस के हुनु पर्यो इन्जेक्टेबल हुनु पर्यो सुईबाट दिनु पर्यो र त्यो सुईबाट पनि अझै विशेष कुन रुटबाट भेनबाट मसल भन्ला इन्ट्राडर्मल भन्ला सबडर्मल सबक्युटानस सबभन्दा फास्टेस्ट केबाट हुन्छ भेनबाट हो त्यसो भएर भेनसबाट दिएको औषधि सबभन्दा छिटो मुटुमा पुग्न सक्छ ब्रेनमा पुग्न सक्छ है र त्यो तपाईले जति छिटो भेनमा दिनुभयो त्यो भेनमा दिइसकेपछि मस्तिष्कमा पुग्न एउटा निश्चित समय लाग्छ तपाईले कुनै पनि भेनमा औषधि दिनुभयो भने त्यो मान्छेलाई कम्तीमा पनि भेनबाट मस्तिष्कमा पुग्न 45 सेकेन्ड लाग्छ कुनै औषधि भेनबाट दिनुभयो भने ब्रेनमा पुग्न 45 सेकेन्ड लाग्छ र त्यो 45 सेकेन्डलाई वान आर्म सर्कुलेसन भनिन्छ कहिले तपाईलाई यो प्रश्न वान आर्म सर्कुलेसन भनेको के हो है वान आर्म सर्कुलेसन भनेको के हो भन्यो भने कुनै पनि औषधि तपाईले भेनमा दिइसकेपछि कति सेकेन्डमा त्यो ब्रेनमा पुग्छ त भन्ने कुरा नै के हो वान आर्म सर्कुलेसन जस्तो म तपाईलाई एउटा एक्जाम्पल दिन्छु मान्छेलाई अपरेसन थिएटरमा बिहोस बनाउनु पर्यो भने औषधि हालेको 1 मिनेट भित्र बिहोस हुन्छ कि औषधि हाल्ने त हामीले भेनबाट हो हैन त्यो भेनबाट औषधि 45 सेकेन्डमा ब्रेनमा पुग्छ 15 सेकेन्डमा काम गर्दिन्छ मान्छे 1 मिनेटमा बिहोस हुन्छ सोध्नु होला नि बिहोस गराएको मान्छेलाई उले भन्छ म त कुरा गर्दा गर्दै बिहोस भएछु थाहा नै पाएन भन्नुहुन्छ त्यो समयलाई हामी के भन्छौं वान आर्म सर्कुलेसन हैन 45 सेकेन्ड र 45 सेकेन्ड पनि खास गरी भनेको लेफ्ट साइडबाट है लेफ्ट साइड राइट साइडबाट ढिलो हुन्छ त्यसो भएर जहिले पनि हामी इमर्जेन्सीमा क्यानुला जहिले पनि केमा खोलेको राम्रो हुन्छ लेफ्ट ह्यान्डमा है त यदि इमर्जेन्सी छ भने तपाईले क्यानुला लेफ्टमा खोल्नुस् किनभने इमर्जेन्सीमा हामीलाई छिटो औषधि ब्रेनमा जस्तो सीपीआर गर्नुपर्ने छ ल यसलाई अब हार्ट अट्याक हुन सक्ने सम्भावना छ सीपीआर पर्न सक्छ भोलि एड्रिनालिन आइभी दिन पर्ने हुन सक्छ त्यति बेला राइटमा नखोल्नुस् सकेसम्म के गर्नुस् लेफ्ट ह्यान्डमा खोल्नुस् किनभने जति तपाईले लेफ्ट ह्यान्डबाट दिनुभयो त्यति फास्ट मुटुबाट ब्रेनमा पुग्छ के राइटबाट ढिलो हुन्छ त्यसो भएर क्यानुला जेनरली हामी कुन ह्यान्डमा खोल्छौं कुन ह्यान्डमा खोल्नु पर्छ भन्यो भने आन्सर के हो त लेफ्ट ह्यान्डमा भन्नु पर्यो हैन
ओके ल लेफ्ट ह्यान्ड र मुटुको कनेक्सन नजिक छ नि त हार्टको पम्पिङ सिस्टम लेफ्ट साइडमा छिटो छ रिसिभिङ सिस्टम लेफ्ट साइडबाट फास्ट छिटो छ र मुटुको कनेक्सन नजिक के छ लेफ्टतिर बढी छ है त्यसो भएर हरेक फिजियोलोजी हरेक कुराहरू चाहिँ लेफ्ट साइडतिर बढी छ त्यसो भएर सकेसम्म भेन ओपन गर्दाखेरि हामी कुन भेनमा गरेको राम्रो लेफ्ट साइडमा गरेको राम्रो त्यो इमर्जेन्सीमा फाइदा हुन्छ है प्र्याक्टिकल्ली फाइदा हुन्छ है त त्यसो भएर कहिलेकाहीँ सोधिदिन्छ कि हजुरहरूलाई इमर्जेन्सीमा कुन ह्यान्डमा भेन खोल्यो भने राम्रो भन्यो भने आन्सर लेफ्ट ह्यान्डमा है त त्यो समयलाई के भनिन्छ जब औषधि तपाईँले नसाबाट दिएर ब्रेनमा पुग्न लाग्ने समयलाई के भनिँदो रहेछ वान आर्म सर्कुलेसन जो सामान्यतया कति समय लाग्छ 45 सेकेन्ड त्यसो भएर अब इन्जेक्टेबल भनेको इमर्जेन्सीमा बेस्ट हो अनकन्सियस भएकोलाई बेस्ट हो मुखबाट खान मिल्दैन भन्ने अवस्थामा बेस्ट हो अपरेसन गर्न लागेको बिरामीलाई बेस्ट हो इन्जेक्टेबल रुट हैन त्यसैले इन्जेक्टेबलका फाइदाहरू के हुन् भन्यो भने हेर्नुस् त इन्जेक्टेबल भनेको क्विक एब्जर्प्सन हो एकदमै छिटो शोषण हुने हो छिटो काम गर्छ 100% बायो जति चाहे त्यति औषधि हामीले रगतमा पुर्याउन सक्छौं हैन ओके बेस्ट इमर्जेन्सी अवस्थामा इन्जेक्टेबल बेस्ट हुन्छ बेहोस भएको बिरामीमा इन्जेक्सन बेस्ट हुन्छ अब मुखबाट दिनु भएन नि त बेहोस भएको बिरामी त एस्पिरेसन हुन्छ त्यसो भएर मुखबाट केही दिन मिल्दैन जस्तै एपेन्डिसाइटिसहरु भएको छ पेरिटोनाइटिसहरु भएको छ भने डाक्टरले मुखबाट केही दिन मिल्दैन लेखिदिनुहुन्छ अनि दिने उपाय के हो भेनबाट हैन अपरेसन गर्ने बिरामीलाई खाली पेट चाहिन्छ भन्छ हामीले केबाट दिन्छौं भेनबाट यी अवस्थामा इन्जेक्टेबलको फाइदा छ भन्ने उद्देश्य हो बेस्ट मसल आइएमलाई जहिले पनि ग्लुटेयल है बेस्ट भन्यो भने ग्लुटेयल है त ग्लुटेयल इज अ बेस्ट मसल तर कमन प्रयोग गरिएको के हो डेल्टोइड हो तर सबभन्दा उपयुक्त मसल फर इन्जेक्सन भन्यो भने बटकको हिपकोलाई मान्नु पर्छ ग्लुटेयल यो लार्जेस्ट मसल्स पनि हो हैन तर रेबिजको भ्याक्सिन चाहिँ यसमा दिनु हुँदैन त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ बटकमा रेबिज भ्याक्सिन चाहिँ दिदैनौ है हामी सबभन्दा कमन डेल्टोइड हो अनि एउटा प्रश्न 1 ml सम्मको इन्जेक्सन चाहिँ डेल्टोइडमा राम्रो हुन्छ तर 2 ml भन्दा माथिको इन्जेक्सन जहिले पनि बटकमा तपाईले 2 ml 3 ml को इन्जेक्सन तपाईले पाखुरामा लगाइदिनुस् त्यहाँ जम्छ जमेर भोलि डल्लो भयो गान्टो भयो सर मेरो सुई लागेको तपाईले भनेर आउँछ त्यो एब्जर्प्सन भएन कि मासु कम भयो त्यसो भएर 1 ml सम्म चाहिँ डेल्टोइड इज अ बेस्ट तर 2 ml भन्दा माथिको लागि चाहिँ जहिले पनि ग्लुटेयल इज अ बेस्ट भनेर हामी भन्छौं केही पनि भनेन बेस्ट मसल फर आइएम इन्जेक्सन भन्यो भने आन्सर के हो त बटकको ग्लुटेयल मसल इज अ बेस्ट फर आइएम इन्जेक्सन भनेर भन्नुपर्छ है त ओके ल है त अब बच्चाहरुको लागि भन्यो भने चाहिँ बच्चाहरुको फेरि थाई मसल हुन्छ है त बच्चाहरुमा भन्यो भने बेस्ट मसल कुन हो बच्चाको भन्यो भने थाई पनि विशेष गरी ल्याटरल एस्पेक्ट है त एउटा मेडियल एस्पेक्ट हुन्छ एउटा ल्याटरल एस्पेक्ट हुन्छ है ल्याटरल एस्पेक्ट अफ थाई त्यही भएर बच्चाको लागि सबभन्दा सुइटेबल मसल ल्याटरल एस्पेक्ट अफ थाई है त अब एडल्टहरुको लागि बेस्ट मसल ग्लुटेयल कमन डेल्टोइड कति ml सम्मको डेल्टोइड 1 ml सम्मको लागि बेस्ट 2 ml भन्दा माथिको लागि चाहिँ ग्लुटेयल र रेबिज भ्याक्सिनहरुले अब यो सियाटिक नर्भहरुलाई ड्यामेज गर्छ सियाटिक नर्भ प्यारालाइसिस गर्छ भन्ने हिसाबमा नर्भमा पर्न सक्ने सम्भावना भएको भएर नदिनु भन्ने अर्थ चाहिँ लाग्छ के यसमा सामान्यतया हैन त्यही भएर बटकमा लाउँदाखेरि नर्भमा पर्न सक्ने भएको भएर प्यारालाइज हुन्छ कि भन्ने डर चाहिँ छ त्यसरी बटकमा नलगाऊ भन्ने चाहिँ कारण एउटा त्यो हुन सक्छ जस्तो लाग्छ मलाई है त ओके इन्फेन्टमा लेटरल एस्पेक्ट अफ थाई है त यो फेरि अलिकति म तपाईलाई यहाँ चित्रबाट देखाउँछु किनभने यहाँनिर यो हल्का तपाईले बुझ्नु पर्ने हुन्छ जस्तो हो यो बच्चाको थाई भयो मान्नुस् हैन दुईटा खुट्टा भयो बच्चाको हैन अब यो यहाँबाट के छ मिड लाइन छ है यो मिड लाइनको नजिक दिनुभयो भने मेडियल एस्पेक्ट भयो बाहिरपट्टि पारेर दिनु भने त्यसलाई ल्याटरल एस्पेक्ट भनिन्छ के त्यसैले यो बाहिरपट्टि पारेर दिनुपर्छ सुई जहिले पनि थाईको बाहिरपट्टि पार्नुलाई के भनिन्छ ल्याटरल एस्पेक्ट अफ थाई अब यही शब्द नबुझेर हाम्रो प्रश्न बिग्रिन्छ आन्सर बिग्रिन्छ ल्याटरल एस्पेक्ट हो कि मेडियल एस्पेक्ट हो कि एकचोटि अहिलेलाई सोधिएको प्रश्न पनि त अनि पास्ट क्वेशन हो नि त यो हैन भ्याक्सिनको लागि उपयुक्त मसल भनेर सोध्दै थियो
ल्याटरल एस्पेक्ट अफ थाई भनेर भन्नु पर्यो हैन हैन द बेस्ट मसल फर चिल्ड्रेनको लागि र भ्याक्सिनको लागि पनि सबभन्दा उपयुक्त मसल कुन हो त यही थाई मसल हो ओके ल हुन्छ बुझ्नु भयो हैन यहाँनिर कहिलेकाहीँ सोध्यो भने ल्याटरल एस्पेक्टको अर्थ चाहिँ यो है त भ्याक्सिन दिँदा बच्चाको थाईमा किन डल्लो हुन्छ भन्नुभएको छ त्यो कतिपय भ्याक्सिनहरूको साइड इफेक्ट हुन्छ अब त्यस्तोलाई जम्न पनि सक्छ त्यो एलर्जिक रियाक्सन भएर शरीरको रेस्पोन्सले गर्दाखेरि त्यसलाई एउटा क्याभिटी बनाएर राख्न पनि सक्छ विभिन्न कारणहरू छ हैन उपाय भनेको त्यसलाई के हो त हट कम्प्रेसन गरेर सुरुमा 24 घण्टा चाहिँ दुख्छ र चिसोले सेक्छ पछि जम्न थाल्यो भने तातोले सेकिने ल प्यारेन्टल वा इन्जेक्टेबल रुट भन्छौं कुनै पनि औषधिलाई छिटो छरितो रूपमा दिनको लागि प्रयोग गर्ने माध्यम नै प्यारेन्टल रुट हो जसलाई हामी इन्जेक्टेबल रुट भन्छौं यसलाई प्यारेन्टल रुट पनि भनिन्छ है त अब प्यारेन्टल रुट भित्र एउटा इन्ट्राडर्मल ट्रान्सडर्मल सबडर्मल सबक्युटानस धेरै रुटहरू छ त्यो मध्ये पहिलो हो ट्रान्सडर्मल ट्रान्सडर्मल भनेको चाहिँ कस्तो रुटलाई मान्छ भने यो छालामा प्रयोग गर्ने जस्तो हामीले बेलाडोना प्लास्ट लगाउँछौं नि हैन यो गलफुलो मुम्स भएको बेलामा एउटा चाहिँ हामी एउटा टेप लगाउँछौं बेलाडोना प्लास्ट भन्ने त्यो टेपको नाम हो त्यो टेपहरु लगाइन्छ नि त्यस्तो टेपहरु लगाएर वा अरु कुनै चीज लगाएर हामी दुखाइ कम गर्छौं भने दुखाइ कम गर्न त्यस्ता चीजहरु प्रयोग गरिन्छ अनि त्यो चाहिँ ट्रान्सडर्मल रुट हो ट्रान्स भनेको टाँसेर के डर्मलमा टाँसेर कुनै चीज प्रयोग गर्छ भने त्यसलाई हामी ट्रान्सडर्मल रुट भन्छ त्यसो ट्रान्सडर्मलको अर्थ चाहिँ तपाईलाई कहिलेकाहीँ सोध्यो भने त्यतिबेला भनिदिनु होला छालामा कुनै चीज टाँसेर हैन दुखाइ कम गर्न इन्फ्लामेसन कम गर्न हामी प्रयोग गर्छौं भने त्यसलाई ट्रान्सडर्मल भनिन्छ इन्ट्राडर्मल भनेको चाहिँ सबैलाई थाहा छ छालामा लगाइने सुईलाई इन्ट्राडर्मल भनिन्छ 15 डिग्रीको एंगलमा लगाउँछौं हामी छालामा है नझुक्किनु होला छालामा किनभने हामी झुक्किन्छौं के छाला मुनि हो कि छालामा हो छाला मुनि भने सबडर्मल हुन्छ है छालामा भन्यो भने इन्ट्राडर्मल हुन्छ अब यही झुक्किन्छ सबडर्मल र इन्ट्राडर्मल भन्यो भने छाला मुनि भनेको इम्प्लान्ट राख्ने छाला मुनि हो सबडर्मल रुट सो यही प्रश्न गर्छ के इम्प्लान्ट कुन रुटमा राखिन्छ भनिदिन्छ आन्सर हो सबडर्मल रुट भने अब तपाईलाई इन्ट्राडर्मलमा हामी के गर्छौं त भन्दा बीसीजी भ्याक्सिन लगाउँछौं इन्ट्राडर्मलमा ड्रग सेन्सिटिभिटी टेस्ट गरिन्छ है त्यसै गरेर हामी मन्टक्स टेस्ट गर्छौं ट्युबरकुलोसिसको टेस्ट गर्छौं है त ओके 72 घण्टामा हेरिन्छ जुन अर्को लेप्रोसीको टेस्ट गर्छौं लेप्रामिन टेस्ट गर्छौं हामी बीसीजी भ्याक्सिन लाइन्छ र अहिले नेपाल सरकार र डब्ल्युएचओ को प्रोटोकल अनुसार एन्टी रेबिज भ्याक्सिनलाई पनि हामी के गर्छौं इन्ट्राडर्मल रुटमा लगाउँछौं आईडी मा त्यसैले अहिले हालसालै 2018 बाट नेपालले फलो गरेको छ एन्टी रेबिज भ्याक्सिन पनि अहिले आईएम नलगाएर के लगाइन्छ इन्ट्राडर्मल यो ध्यान दिनु होला मैले पहिला पनि यसको विषयमा भनिसकेको छु त्यसो भएर कहिलेकाहीँ इन्ट्राडर्मलहरु केमा दिन्छ भन्न सक्छ हैन अब अरु पनि विभिन्न भ्याक्सिनहरु छ एफआईपीभी हरु पनि छ हैन विभिन्न कुराहरु छन् जस यो चाहिँ ध्यान दिनु पर्ला है ल सबडर्मल भनेको छाला मुनि भन्ने अर्थ लाग्छ है त छाला मुनि दिनुलाई सबडर्मल भनिन्छ यसमा निडल 10 देखि 15 डिग्रीको एंगलमा राखिन्छ र यसमा एकदमै महत्त्वपूर्ण सोधेको प्रश्न भनेको इम्प्लान्ट कहाँ राखिन्छ भनेर प्रश्न गर्छ आन्सर के हो त छाला मुनि यदि मेडिकल टर्ममा सोध्यो भने सबडर्मल है छाला मुनि नेपालीमा सोध्यो भने छालामा छाला मुनि बोसोमा भनेर सोध्छ कि इम्प्लान्ट कहाँ राखिन्छ छाला मुनि राखिन्छ र अर्को रुट छ सबक्युटानस फ्याट जसको नेपालीमा अर्थ हुन्छ बोसोमा जसलाई हामी 45 डिग्रीको एंगलमा दिन्छौं र यसमा बोसो हुने भएको भएर दुखाइ कम हुन्छ है र सबैभन्दा बढी इन्सुलिन प्रयोग गर्ने रुट पनि के हो त सबक्युटानस हो
है त। सबक्युटानस इन्सुलिन, अरू पनि विभिन्न भ्याक्सिनहरू हामी प्रयोग गर्छौँ हैन, त्यो सबक्युटानस रुटहरुमा प्रयोग गरिन्छ हैन। इन्सुलिन भ्याक्सिनहरू चाहिँ हामी प्रयोग गर्छौँ। त्यसरी सबक्युटानस कति डिग्रीको एंगलमा दिइन्छ भनेर प्रश्न गर्छ एउटा, 45 डिग्री। बोसोमा भन्ने अर्थ के बुझिन्छ वा कुन रुटलाई बोसोमा दिने इन्जेक्सन भनिन्छ भनिन्छ, एन्सर हो सबक्युटानस रुट भनेर भनिदिनु होला है त। इन्सुलिन है ल। अब यहाँनिर यो अस्ति नै पनि प्रश्न आएको थियो हैन। ओके, सबक्युटानसलाई सबभन्दा बढी दिएको चाहिँ सबक्युटानस, सरी इन्सुलिनलाई सबक्युटानस हो है। अनि चिकित्सकको परामर्शमा चाहिँ अस्पतालहरुमा आईभी प्रयोग गरिन्छ है त। चिकित्सकको परामर्शहरुमा आईभी प्रयोग गरिन्छ, तर कमन रुट भनेको चाहिँ एससी हो। त्यसो भएर तपाईहरुलाई यदि एक्जाममा सोधिहाल्यो भने, अस्ति पनि क्वेरीहरु आएको थियो हैन, एससी र आईभी, एससी र आईभी है। आईभी चाहिँ अस्पतालमा डाक्टरको परामर्श अनुसार प्रयोग गरिन्छ हैन, र सबक्युटानस चाहिँ पेशेन्टले आफै घरमा आएर प्रयास चलाउनुहुन्छ। त्यसो भएर साइट सोध्यो भने पेटमा भन्ने सबभन्दा बढी प्रयोग गरिएको साइट पेटमा। कुन माध्यमबाट इन्सुलिन बढी दिन्छ भन्यो भने 1 नम्बरमा सबक्युटानस, त्यसपछि दिएको माध्यम चाहिँ आईभी हो। र आईएम पनि दिन सकिन्छ भनेछ, तर प्र्याक्टिकली आईएम प्रयोग छैन के, आईएमलाई प्रयोग गरिएको छैन। त्यसरी कमनली दिएको अस्पतालमा चाहिँ इन्ट्राभेनस रुटबाट दिएको छ। कमन पेशेन्टले घरमा आफै लगाउने चाहिँ के हो त, सबक्युटानस हो। कहाँ लगाउँछ? पेटमा। आजभोलि थाइमा सजिलो हुन्छ, थाइमा भनिएको छ अहिले। त्यसो भएर दुईटा भागमा प्रायः चाहिँ हामी इन्सुलिन लगाउने गर्छौं भनेर भन्दिनु होला है त। ल ओके, ल त्यसपछि अर्को रुट छ इन्सुलिनलाई कहिले दिने भन्यो भने ठिक खाना खानु भन्दा अगाडि 10 देखि 15 मिनेट भन्छ है। ल 10 देखि 15 मिनेट अगाडि हुन्छ। त्यो अगाडि चाहिँ हामी खाना चाहिँ सुई लगाउने सल्लाह दिन्छौं है त। इन्सुलिनलाई कति बेला दिइन्छ भन्छ, डायबिटिज ड्रगहरु चाहिँ कि खानाको बिचमा कि खाना पछि दिइन्छ, तर इन्सुलिनलाई चाहिँ हामी ठिक के गर्छौं, खानाको जस्ट अगाडि चाहिँ हामी इन्सुलिन लगाउने सल्लाह दिन्छौं है त। ओके ल। अब यहाँनिर तपाईले प्रश्न गर्नु भएको छ, थ्योरीले अहिले पनि गुगलमा किताबमा हेरियो भने मोस्ट कमन साइट भन्यो भने एब्डोमेन भनिरहेछ कि। प्र्याक्टिकली थाइमा लगाउन थालिएको छ आजभोलि, सजिलो हुन्छ, बिरामी आफैले लाउन सक्छ। तर थ्योरीमा अहिले पनि मैले गुगलमा धेरै ठाउँमा सर्च गरेर हेर्दाखेरि एब्डोमेन भनेको भएर मोस्ट कमन साइट फर इन्सुलिन इन्जेक्सन भन्यो भने पेट भनेर भन्नु होला है त। थ्योरीले कतिपय कुराहरू मान्दैन हैन। प्र्याक्टिकली हेर्दाखेरि सबभन्दा ठुलो जोइन्ट हामीलाई हिप जस्तो लाग्छ, तर थ्योरीले के भन्छ, नी जोइन्ट भन्छ। अब नी जोइन्ट भनेपछि नी नै हो भन्नु पर्यो। त्यसो भएर कतिपय कुराहरू प्र्याक्टिकली एउटा लागु हुन्छ, तर थ्योरीमा चाहिँ एउटा कुरा हुन्छ। त्यसो भएर हामीले थ्योरीलाई नै फलो गर्दा पेटमा भनेको उपयुक्त हुन्छ है त। डायबिटिज किटोएसिडोसिसमा आईभी दिन्छ हो, एक्ज्याक्टली। एकदमै सुगरको लेभल बढी भयो भने डाक्टरको प्रिस्क्रिप्सन अनुसार हामी आईभी दिने गर्छौं। र अर्को रुट छ इन्ट्रामस्कुलर रुट, कति डिग्री एंगलमा दिइन्छ भन्छ, 90 डिग्री मासुमा भन्ने अर्थ हुन्छ। इन्ट्राभेनस रुट फास्टेस्ट एक्सन, सबभन्दा छिटो काम गर्ने र सबैभन्दा बढी बायो एभाइलेबिलिटी भएको माध्यम हो। यो बायो एभाइलेबिलिटी भन्ने चीज सम्झिनु होला। यो के हो भने औषधि कति प्रतिशत रगतमा पुग्छ भन्ने कुरा नै के हो त, औषधिको बायो एभाइलेबिलिटी। र सबैभन्दा बढी बायो एभाइलेबिलिटी भएको रुट चाहिँ भेनस हो। हामीले दिने जुन माध्यमहरु छ त्यो मध्ये सबभन्दा फास्टेस्ट काम गर्ने कुन हो त, बायो एभाइलेबिलिटी भेनस हो। अब प्रश्न आउला, आर्टरीबाट दिएको लाई फास्टेस्ट मान्ने कि भेनसबाट दिएकोलाई फास्टेस्ट मान्ने भन्ने प्रश्न आउँछ हैन। आर्टरीमा दिनु फास्टेस्ट हो कि भेनसमा दिने फास्टेस्ट हो भन्यो भने तपाईले फिजियोलोजी बुझ्नुस्। भेनस भनेको के हो, भेनस भनेको के हो भन्दा मुटुतिर रगत बग्नु भनेको भेन हो। आर्टरीले के गर्छ, रगतलाई मुटुबाट बाहिर लिएर जान्छ। त्यसैले आर्टरीबाट दिनु ढिलो हुन्छ भेनस भन्दा है। भेनसले चाहिँ मुटुतिर धकल्छ र फास्ट हुन्छ हैन, किनभने भेनले त मुटुतर्फ ब्लड लिएर जाने हो नि त।
तर आर्ट्रीले के गर्छ शरीरको बाहिरी भागमा लिएर जाने हो। त्यसो भएर आर्ट्री भन्दा भेनबाट के हुन्छ फास्टेस्ट हुन्छ र बायो एभाइलेबिलिटी एउटै होला बराबरै होला सबै रगतमै पुग्छ समस्या भएन। तर एक्सनको हिसाबमा चाहिँ छिटो ब्रेनमा चाहिँ कुन पुग्छ त आर्ट्रियल ब्लड सरी भेनसमा दिएको औषधिहरू छिटो ब्रेनमा पुग्छ भनेर भन्ने। र यो भेनसमा दिएको औषधिहरूलाई तपाईलाई यहाँनिर चाहिँ नसामा भन्ने अर्थ लाग्छ कि नसामा भन्ने अर्थ लाग्छ। नसामा भनेको भेनमा हो। अब यहाँनिर 25 डिग्रीको एंगलमा दिनुपर्छ भन्ने छ। तर यसमा चाहिँ खास एक्ज्याक्टली के हो भने 15 देखि 45 डिग्रीको एंगल भनेको छ कि। अब एंगल हो तर खास एक्ज्याक्टली 25 देखि 30 डिग्री भनेर एभरेजमा चाहिँ हामी यो भन्छौं हैन। तर हुन पर्ने चाहिँ खास कति हो भेनसको 15 देखि 45 डिग्री एंगल हो। तर बिचमा लिदियो भने 25 देखि 30 डिग्रीमा दिँदाखेरि बेस्ट हुन्छ भन्ने हिसाबमै राखिएको है त। तर अब तपाईलाई सामान्य भाषामा चाहिँ यो सोधिदिन सक्छ भेनसको ड्रगहरु कति डिग्रीको एंगलमा दिइन्छ भनेर प्रश्न गर्यो भने आन्सर चाहिँ के हो त 15 देखि 45 डिग्रीको एंगलमा दिइन्छ। यदि एभरेजमा छान्न पर्यो भने 25 देखि 30 को नजिकमा जुन छ त्यसलाई छान्नु होला है कहिलेकाहीँ आइदियो भने है त। ल अर्को रुट छ इन्ट्राथेकल रुट्स। इन्ट्राथेकल भनेको यो मेनिन्जिस अर्थात सेरेब्रोस्पाइनल फ्लुइड लम्बर पञ्चर ढाडबाट सीएसएफ तान्नु पर्दा जुन हामी मेरुदण्डमा सुई लगाउँछौं त्यो मेरुदण्डमा लगाउने सुईलाई भनिन्छ इन्ट्राथेकल रुट्स। तपाईलाई नामै सोधिन्छ कि इन्ट्राथेकल भनेको कहाँ सुई लगाउनु हो भनेर सोध्छ। इन्ट्राथेकल भनेको ढाडको मेरुदण्डको बीचमा भर्टेब्राको बीचमा सुई लगाएर हामी सीएसएफ तान्न पनि हुन सक्छ औषधि हाल्न पनि हुन सक्छ। त्यो रुटलाई हामी के भन्छौं इन्ट्राथेकल रुट जो विशेष गरेर L3 र L4 को बीचमा गरिन्छ लम्बर थर्ड र लम्बर फोर्थ को बीचमा गरिन्छ जुन प्रक्रियालाई हामी लम्बर पञ्चर भन्छौं। जुन प्रक्रियालाई लम्बर पञ्चर भन्छौं। अर्को शब्द इन्ट्रामेडुलरी भनेको के हो भनिदिन सक्छ बोन म्यारोमा दिने इन्जेक्सन। बोन म्यारोमा है बोन म्यारोमा पनि कहिलेकाहीँ हामी सुई लगाउँछौं। त्यो बोन म्यारोमा लगाउने सुईलाई अर्को शब्दमा इन्ट्राअसियस रुट पनि भनिन्छ। बोन म्यारोमा लगाउने सुईलाई इन्ट्राअसियस रुट पनि भनिन्छ। भने प्राय जसो बोन म्यारोमा जुन सुई लगाइन्छ त्यो सुई चाहिँ टिबिएमा लगाइन्छ है मोस्ट कमनली। तपाईहरुलाई सोध्यो भने है त एउटा प्रश्न यहाँनिर के गर्न सक्छ भने तपाईहरुले कहिलेकाहीँ सुन्नु भएको छ नि बोन म्यारो एस्पिरेसन भन्ने शब्द सुन्नु भएको छ हो। कहिलेकाहीँ बोन म्यारोमा क्यान्सर छ कि छैन भनेर हामी बोन म्यारो तानेर टेस्ट गर्छौं। त्यो बोन म्यारो तान्ने काम कहाँबाट गरिन्छ भन्यो भने टिबिआबाट। बोन म्यारो टेस्ट गर्दा बोन म्यारो तान्ने काम कुन बोनबाट गरिन्छ भन्यो भने आन्सर मोस्ट कमनली युज्ड बोन के हो त टिबिया है। र यसरी टिबियामा कुनै सुई लगाउनु अर्थात बोन म्यारो भित्र कुनै सुई पुर्याउनुलाई हामी के भन्छौं इन्ट्रामेडुलरी रुट। यसलाई अर्को शब्दमा इन्ट्राअसियस रुट पनि भनिन्छ। भने आर्टरी भित्र दिनुलाई के भनिन्छ इन्ट्रा आर्टेरियल। तर अब झुकिन्छ के इन्ट्रा आर्टिकुलर उस्तै उस्तै छ। एउटा इन्ट्रा आर्टेरियल अर्को चाहिँ के त इन्ट्रा आर्टिकुलर। अब यही प्रश्न गर्दिन्छ के हामीलाई इन्ट्रा आर्टिकुलर भनेको के हो इन्ट्रा आर्टेरियल भनेको के हो भनिदिन्छ। आर्टिकुलर र आर्टेरियल हल्का मात्रै फरक छ यसमा अरु केही छैन एकदमै हो है। त्यसो भएर यो झुकिन सक्छौं हामी। यहाँनिर हेर्नुस् त आर्टेरियल TERIAL चाहिँ आर्टिकुलर मात्रै छ। त्यसो भएर यस्तै यस्तैमा हामी झुकिन्छौं। हड्डी भित्र कुनै सुई जोइन्ट भित्र कुनै सुई लगाउनु पर्यो भने त्यो जोइन्ट भित्र सुई लगाउनुलाई हामी इन्ट्रा आर्टिकुलर भनेर भन्ने गर्छौं। जो विशेष गरेर डिपोमेड्रल आजभोलि हड्डीमा लगाइने सुई भनेर भन्नुहुन्छ नि हैन। यो जोइन्टहरु दुखेको बेलामा डाक्टरहरुले सुई लगाउनुहुन्छ जुन सुईलाई हामी के भन्छौं डिपोमेड्रल इन्जेक्सन है। ल अब यही प्रश्न हेर्नुस् त जोड्नीमा दिइने सुईलाई के भनिन्छ भनेर सोध्यो भने आन्सर के हो त इन्ट्रा आर्टिकुलर। अब यहाँनिर जुन यहाँ इन्ट्रा आर्टेरियल पनि राखिदिन्छ अनि हामी उस्तै उस्तै लाग्छ केही फरक जस्तो लाग्दैन अनि हामी झुक्किन्छौं। ल
त्यसो भएर अब जोइन्टमा दिने इन्जेक्सनलाई के भनिन्छ भनेर सोधियो भने एन्सर हो इन्ट्रा आर्टिकुलर भनेर भनिदिने है। ल अब अर्को शब्द छ प्लाज्मा हाफ लाइफ भन्ने शब्द छ। कहिलेकाहीँ तपाईहरुलाई फार्मेसीमा एउटा अर्को वर्ड सोध्छ, त्यो हो प्लाज्मा हाफ लाइफ है त। प्लाज्मा हाफ लाइफ भनेको के हो भनेर सोधिदिन सक्छ है। यसलाई तपाईहरुलाई सोधिदिन्छ हेर्नुस् है, यसलाई स्मल t1/2 पनि भनिन्छ। प्लाज्मा हाफ लाइफको संकेत के हो t1/2 प्लाज्मा हाफ लाइफ 1/2। यो के हो भने कुनै पनि व्यक्तिले औषधि खाइसकेपछि दोस्रो डोज कति बेला सुरु गर्ने त्यो अवधिलाई नै प्लाज्मा हाफ लाइफ भनिन्छ। अर्थात कुनै पनि औषधिको मात्रा 50% मा कति घण्टामा झर्छ, कति घण्टामा त्यो झर्दछ, त्यो झरेको घण्टालाई नै हामी प्लाज्मा हाफ लाइफ भन्छौं। अब इक्जाम्पल तपाईले एमोक्सिसिलिनलाई के भन्नुहुन्छ 8 घण्टाको फरकमा खानुस् है। 8 घण्टाको फरकमा एमोक्सिसिलिन खानुस्। यसको अर्थ एमोक्सिसिलिनको प्लाज्मा हाफ लाइफ कति रहेछ 8 घण्टा। तपाईले एजिथ्रोमाइसिनलाई के भन्नुहुन्छ 24 घण्टामा एकचोटी खानु भन्नुहुन्छ, दिनको एक पटक। भनेपछि यदि तपाईले एजिथ्रोमाइसिन खानु भयो भने 24 घण्टामा मात्रै त्यो रगतमा 50% मा पुग्छ के। 50% भन्दा तल भयो भने औषधिले काम गर्दैन, कीटाणुलाई मार्न सक्दैन। त्यसो भएर औषधिलाई 50% भन्दा तल ल्याउन दिन हुँदैन। त्यो भन्दा अगाडि नै औषधिको दोस्रो डोज खाइसक्नु पर्छ। त्यो दोस्रो डोज खाने जुन प्रक्रिया छ दैट इज कल्ड प्लाज्मा हाफ लाइफ। त्यसलाई नै के भन्छौं हामी प्लाज्मा हाफ लाइफ। त्यसो भएर अब तपाईलाई इक्जाम्पल फ्लुकोनाजोल जुन हामी दाँतमा औषधि खान्छौं फ्लुकोनाजोल, त्यो त हप्ताको एकचोटी खाइन्छ नि। त्यो एकचोटी खानु भनेको प्लाज्मा हाफ लाइफ कति भयो त फ्लुकोनाजोलको 1 हप्ताको भयो कि। कुनै पनि औषधि नेक्स्ट डोज अर्को डोज कहिले खाने भन्ने कुरा नै त्यो औषधिको के हो प्लाज्मा हाफ लाइफ भनेर सम्झिनु होला है। बुझ्नुभयो प्लाज्मा हाफ लाइफ भनेको है त। ल हुन्छ ओके। त्यसपछि अब हामी सेल्फ लाइफ भन्छौं। सेल्फ लाइफ भनेको त एक्सपायरी लाइफ हो। मैले भनिसकेको छु तपाईहरुलाई। रेशनल युज अफ ड्रग मैले हिजो पनि भनिसके। कुनै पनि औषधिहरुलाई सही तरिकाले प्रयोग गर्ने विधिलाई हामी के भन्छौं रेशनल युज अफ ड्रग हैन। सही औषधि सही टाइममा सही मात्रामा सही डोज को जुन औषधिहरु प्रयोग गर्छौं त्यो औषधिलाई नै हामी के भन्छौं रेशनल युज अफ ड्रग। तपाईले एमोक्सिसिलिन दिनमा 3 चोटी खानुपर्छ भन्नुभयो भने रेशनल भयो। एमोक्सिसिलिन दिनमा 1 चोटी खाए पुग्छ भन्नुभयो भने त्यो के भयो त इरेशनल भयो। त्यसो भएर रेशनलको पनि मैले हिजो भनिसके। ल आज हामी फर्स्ट एन्टिबायोटिक्स को बारेमा अलिकति छलफल गर्छौं है। ल ओके फर्स्ट एन्टिबायोटिक्स भनेको पेनिसिलिन हो हैन। फर्स्ट एन्टिबायोटिक भनेको चाहिँ के हो त पेनिसिलिन है। पेनिसिलिनलाई कसले पत्ता लगाएको भन्यो भने अलेक्जेन्डर फ्लेमिङले। र यिनलाई आजभोलि सर सम्मान गरिन्छ, सर अलेक्जेन्डर फ्लेमिङ भनिन्छ। भनेपछि संसारमा पत्ता लागेको पहिलो एन्टिबायोटिक हो पेनिसिलिन, जसलाई अलेक्जेन्डर फ्लेमिङले 1929 मा पत्ता लगाएका थिए है। र यो 1929 मा पत्ता लागेपछि धेरै जसो रोगहरु चाहिँ एकदमै संसारमा जुन फैलिएका थिए नि है त, त्यो रोगहरुलाई कन्ट्रोल गर्न एकदमै ठूलो भूमिका खेलेको भएर यसलाई हामी क्वीन अफ मेडिसिन भन्छौं। पेनिसिलिनलाई अर्को शब्दमा के पनि भनिन्छ क्वीन अफ मेडिसिन्स, रानी, औषधिको रानी। त्यसो भएर फर्स्ट एन्टिबायोटिक्स कुन हो संसारमा पत्ता लागेको पेनिसिलिन। कसले पत्ता लगाएको थिए सर अलेक्जेन्डर फ्लेमिङले। कहिले 1929 मा। तर यसको प्रयोग चाहिँ 41 मा मात्रै भयो। फेरि बन्न चाहिँ बन्यो 29 मा तयार पारियो पत्ता लगाइयो। तर त्यसको ट्रायल सबै प्रक्रियाहरु पूरा गर्दाखेरि 1941 मा मात्रै यसको प्रयोग भएको छ। त्यसो भएर प्रयोगको हिसाबले चाहिँ सबभन्दा पहिला प्रयोग भएको औषधि चाहिँ सल्फामिथाक्साजोल हो कि।
नजोकिन होला है। बनेको पहिला पेनिसिलिन नै हो, तर औषधिको रूपमा प्रयोग भएको चाहिँ के हो? सल्फामिथाक्साजोल हो। त्यसो भएर कहिलेकाहीँ तपाईहरुलाई संसारमा सबभन्दा पहिला पत्ता लागेको औषधि भन्यो भने पेनिसिलिन, तर पहिला प्रयोग गरिएको एन्टिबायोटिक्स कुन हो भन्यो भने आन्सर के त? सल्फामिथाक्साजोल। यो कन्फ्युजन नहुनु होला है त। धेरै जसो औषधिहरुको मेटाबोलाइज लिभरमा हुन्छ, मैले भन्नै पर्दैन। बाहिर निस्किने काम केबाट हुन्छ? किडनीबाट हुन्छ। तर ग्यासेस औषधिहरुको निस्किने काम चाहिँ लङ्सबाट हुन्छ, यो मैले पहिले भनिसकेँ। त्यसो भएर औषधिको मात्रा दुईटा अङ्गमा भर पर्छ, लिभर कस्तो छ र त्यो मान्छेको किडनी कस्तो छ। यो दुईटा हेल्दी छ भने हामी फुल डोज प्रयोग गर्छौं, यो हेल्दी छैन भने डोजको मात्रा के हुनुपर्छ? घटाउनु पर्छ। त्यसो भएर औषधिको डोज दुईटा अङ्गमा भर पर्छ। ती अङ्गहरू के हुन् भन्यो भने एउटा अङ्ग के हो? लिभर, एउटा अङ्ग चाहिँ किडनी। यो दुईटाको आधारमा चाहिँ हामी औषधिको डोज वर्गीकरण गर्ने गर्दछौं है त। ल त्यसो भएर ओके, अब यहाँनिर धेरै प्रश्नहरू आछ हो। पेनिसिलिन कहिले पत्ता लागेको भन्ने कुरा 28 पनि छ, 25 पनि छ, धेरै छ व्याख्या हैन। तर अब धेरै ठाउँमा मैले 29 भेटाएको भएर मैले 29 राखेको हो। म पनि कन्फ्युज भएँ, मैले नि गुगलहरू सर्च गर्दाखेरि यस्ता कुराहरू देखिन्छन्, तर 29 धेरै ठाउँमा भेटिएको भएर मैले 29 व्याख्या गरेको है। ल ओके, ल औषधिले काम गर्ने कि नगर्ने भन्ने कुरा विभिन्न कुरामा भर पर्छ। द्याट इज कल्ड फ्याक्टर्स एफेक्टिङ द ड्रग एक्सन्स, अर्थात् औषधिले कति काम गर्छ, औषधिले कति प्रभावकारी काम गर्छ भन्ने कुरालाई विभिन्न तत्त्वहरूले असर गर्छ। त्यो मध्ये सबभन्दा बढी असर गर्ने तत्त्व हो बडी वेट है। त्यसपछि गएर एज अफ इन्डिभिजुअल, उमेरले पनि फरक पार्छ, जात जातिले पनि फरक पार्छ, साइकोलोजिकल फ्याक्टर्सले पनि फरक पार्छ, कस्तो खानेकुराहरूसँग औषधि खाएको छ भन्ने कुराले पनि फरक पार्छ, इन्भाइरोमेन्ट फ्याक्टरले पनि फरक पार्छ, कुन समयमा औषधि खाएको छ भन्ने कुराले पनि फरक पार्छ है, रुटले पनि फरक पार्छ, जेनेटिक फ्याक्टर्सले पनि फरक पार्छ है त, प्रेजेन्स अफ डिजिज, अरू कुनै रोग छ भन्ने पनि फरक पार्छ, मेटाबोलिक डिसअर्डर छ भने पनि फरक पार्छ। यसको अर्थ कुनै पनि व्यक्तिलाई औषधिले कति काम गर्छ भन्ने कुरा त्यो व्यक्तिको धेरै कुरामा भर पर्छ। एउटा हो बडी वेट, दोस्रो हो उमेर, तेस्रो हो जात जाति, चौथो साइकोलोजिकल असर, डाइट, इन्भाइरोमेन्टल फ्याक्टर्स, कति बेला खाएको टाइम है, त्यसपछि कुन माध्यमबाट दिएको रुट, जेनेटिक फ्याक्टर्स कस्तो छ, वंशानुगत, अरू रोगहरू छ कि छैन, मेटाबोलिक डिसअर्डर भएको छ कि छैन, यी समस्याहरूको आधारमा कुनै पनि व्यक्तिलाई त्यो औषधिले काम गर्ने नगर्ने भन्ने कुरा निर्धारण हुन्छ, जसलाई भनिन्छ फ्याक्टर्स अफेक्टिङ द ड्रग्स, फ्याक्टर्स अफेक्टिङ द ड्रग्स है। के भन्यो भने हामीलाई सम्झिनु पर्छ है। औषधिको मात्रालाई काम गर्न दिने नदिने भन्ने कुरा केमा भर पर्छ भन्यो भने एउटा हो बडी वेट्स है त, एउटा बडी वेट्स, अर्को एज, अर्को जात जाति, साइकोलोजिकल फ्याक्टर्स, डाइट, इन्भाइरोमेन्टल, टाइम अफ एडमिनिस्ट्रेसन्स, रुट, जेनेटिक फ्याक्टर्स, प्रेजेन्स अफ डिजिज, मेटाबोलिक डिसअर्डर्स, यी कुराहरूले चाहिँ औषधिको मात्रालाई फरक पार्छ। र सामान्यतया हैन, WHO ले एडल्ट डोज भनेर जुन क्याल्कुलेसन गरेको छ नि, त्यो पुरुषको हकमा चाहिँ 60 केजीलाई आधार मानिन्छ। एउटा एडल्ट भनेर कति केजीको पुरुषलाई चिनिन्छ भन्यो भने 60 केजी, महिलाको हकमा चाहिँ 50 केजीलाई आधार मानिन्छ। यो आधार है। र कुनै पनि औषधिको डोज निर्धारण गर्दा सबभन्दा राम्रो भनेको वेटको आधारमा हो, वेटको आधारमा हो भनेर हामीले बुझ्नु पर्छ है त। के को आधारमा औषधि क्याल्कुलेट गर्दा सबभन्दा राम्रो हुन्छ भन्यो भने वेटको आधारमा। मैले अघि नै पनि हजुरलाई भनिसकेँ, प्लाज्मा हाफ लाइफ भनेको औषधि 50% जुन बेलामा पुग्छ त्यो अवधिलाई नै हामी प्लाज्मा हाफ लाइफ भन्छौं। जस्तै एजिथ्रोमाइसिनलाई 24 घण्टामा खानु भनेको अर्थ एजिथ्रोमाइसिनको प्लाज्मा हाफ लाइफ कति हो? 24 घण्टा है त। बायो एभाइलेबिलिटी मैले अघि नै पनि भनिसकेँ, औषधि कति प्रतिशत रगतमा पुग्छ भन्ने कुरा नै के हो त? त्यो बायो एभाइलेबिलिटी। अब अर्को थेराप्युटिक लेभल भन्छ, थेराप्युटिक लेभल।
यो चाहिँ अलिकति बुझ्नुपर्छ। थेराप्युटिक युज, थेराप्युटिक लेभल र पेशेन्ट कम्प्लायन्स। मैले हिजो पनि भनेको थिएँ हैन, त्यो औषधिको मात्रालाई जनाउँदछ जसले शरीरमा आशा गरेको असर देखाउँछ। तपाईले कुनै पनि व्यक्तिलाई औषधि दिनुभयो भने त्यो व्यक्तिको औषधि खाइसकेपछि त्यो भित्र भएका रोगका कीटाणुहरू मर्छन् कि मर्दैनन्? त्यो मार्नको लागि जति दिन पर्छ त्यो मात्रालाई नै हामी थेराप्युटिक लेभल भन्छौं के। जस्तो फर एक्जाम्पल हामी एमोक्सिसिलिनलाई के भन्छौं भने सामान्यतया हेर्नुस् है 500 mg दिनमा 3 पटक खाए पुग्छ एडल्टलाई भनेर हामी एउटा भन्छौं नि। तर यो 500 mg को एडल्टलाई तपाईले यदि यो एडल्ट तपाईसँग आयो जसको वेट 80 केजी छ, तपाईले 500 mg भनेर आधार कसलाई मान्नु भएको थियो? 60 केजीलाई हो नि त। WHO त 60 केजीलाई एडल्ट डोजको आधार मानेको छ नि। तर तपाईको आयो कि 80 केजी को मान्छे। अब तपाईले 80 लाई पनि 500 mg, उही 60 किलोलाई पनि 500 mg दिनुभयो भने यो 500 mg ले 80 mg को शरीरमा भएको कीटाणुहरू मार्न सक्दैन। अब यसलाई तपाईले के गर्नु पर्यो? यसको बडी वेट अनुसार डोज क्याल्कुलेट गर्नु पर्यो के। तपाईले यसलाई अब 50 mg पर केजी को दरले डिवाइडेड बाइ 3 टाइम्स गरिदिनुस्। यसलाई TDS गरिदिनुस्। 30 देखि 50 mg दिन मिल्छ एमोक्सी। हो यसरी मान्छेको वेट अनुसार, मान्छेको आवश्यकता अनुसार जुन औषधिको मात्रा निर्धारण गरिन्छ त्यसलाई भनिन्छ थेराप्युटिक लेभल। त्यसलाई भनिन्छ थेराप्युटिक लेभल र यो थेराप्युटिक लेभल अनुसारको औषधि प्रयोग गर्नुलाई भनिन्छ थेराप्युटिक युज। र थेराप्युटिक युज भइसकेपछि पेशेन्टले कम्प्लिट रूपमा उपचार सम्पन्न गरेर सन्चो भएको अवस्थालाई भनिन्छ पेशेन्ट कम्प्लायन्स। त्यसैले लेभल के हो, युज के हो, कम्प्लायन्स के हो? लेभल औषधिको मात्रा हो जसले उसको शरीरमा भएको कीटाणुहरू मर्न सक्छ। त्यो मात्रालाई सही रूपमा सही दिनसम्म खानु भनेको त्यो युज भयो। औषधि पूरा गरेर सन्चो भएको अवस्था पेशेन्ट कम्प्लायन्स भयो। त्यसैले कहिलेकाहीँ पेशेन्ट कम्प्लायन्स के हो, थेराप्युटिक युज के हो, थेराप्युटिक लेभल के हो भन्न सक्छ। लेभल भनेको चाहिँ एक डोजको मात्रा हो कि एक डोजमा कति मात्रा दिने भन्ने अर्थ नै के हो त थेराप्युटिक लेभल हो है। ल त्यसपछि अब हामी जान्छौं एन्टिमाइक्रोबियल एजेन्ट AMA, जसलाई हामी सर्टकटमा सामान्य भाषामा एन्टिबायोटिक्स भनेर भन्ने गर्छौं। AMA है। अब हजुरहरुलाई यही प्रश्न गरिदिन्छ AMA भनेको के हो त? यो नै के हो? एन्टिबायोटिक्स। अब एन्टिबायोटिक्सलाई के भनिन्छ भनेर पनि प्रश्न गरिदिन्छ। एन्टिमाइक्रोबियल एजेन्ट भनिन्छ भनेर भनियो। जसलाई सर्टकटमा हामी के भन्छौं? AMA। अनि एन्टिबायोटिकमा एउटा यस्तो शब्द प्रयोग हुन्छ, सूक्ष्म जीवाणुबाटै बनाएर त्यही सूक्ष्म जीवाणुलाई मार्न प्रयोग गरिने केमिकल एजेन्टलाई के भनिन्छ भनेर प्रश्न गर्छ। माइक्रो अर्गानिजमबाटै बनाएर त्यही माइक्रो अर्गानिजमलाई मार्न प्रयोग गरिने एजेन्टहरूलाई के भनिन्छ? भनिन्छ एन्टिबायोटिक्स भन्नुपर्छ। यो के हो भने आइरन कट्स आइरन भने जस्तै, आइरन कट्स आइरन भने जस्तै, फलामले फलाम काट्छ भने जस्तै, होमियोप्याथीमा हामी भन्छौं नि आइरन कट्स आइरन भनेर भने जस्तै सूक्ष्म जीवाणुहरू जस्तो हेर्नुस् है, पेनिसिलिन फंगसबाट भन्छ, लेउबाट भन्छ। फंगस भने त माइक्रो अर्गानिजम त हो नि। त्यही माइक्रो अर्गानिजमबाट बनाइयो र त्यही माइक्रो अर्गानिजमहरूलाई नै मार्न प्रयोग गरिन्छ भने त्यस्तो केमिकल एजेन्टलाई नै हामी के भन्छौं? एन्टिबायोटिक्स। त्यसैले भोलि तपाईलाई एउटा परिभाषा राख्छ कि माइक्रो अर्गानिजमहरुबाटै बनाएर तिनीहरुलाई नै मार्नको लागि प्रयोग गरिने केमिकल एजेन्टलाई के भनिन्छ भन्यो भने आन्सर के हो त? माइक्रो अर्गानिजमलाई मार्नको लागि बनाइएको त्यही केमिकल एजेन्टलाई नै हामी एन्टिमाइक्रोबियल एजेन्ट वा एन्टिबायोटिक्स भनेर भन्ने गर्दछौं। र माइक्रो अर्गानिजमबाट नै बनाइएका केमिकल तत्व जसलाई त्यस्तैलाई मार्न प्रयोग गरिन्छ भने त्यस्ता तत्वहरूलाई एन्टिमाइक्रोबियल एजेन्ट भनिन्छ।
र यसको वर्गीकरण निम्न अनुसार गरिन्छ। सबभन्दा पहिला चाहिँ हामी केमिकल स्ट्रक्चरको आधारमा वर्गीकरण गरौँ। एन्टिबायोटिकलाई कसरी वर्गीकरण गर्ने है, एउटा हो केमिकल स्ट्रक्चरको आधारमा। ल अब केमिकल स्ट्रक्चरको आधारमा 1 नम्बरमा छ सल्फोनामाइड ग्रुपको औषधि है। 1 नम्बरमा औषधि के छ, सल्फोनामाइड्स ग्रुपको औषधि छ। अब सल्फोनामाइड्स भित्र के पर्छ भनेर तपाईलाई सोधिन्छ। यसमा पर्छ कोट्रिमोक्साजोल, सल्फामिथाक्साजोल, सिल्भर सल्फाडाइजिन र ड्याप्सोन। यी औषधिहरूलाई हामी सल्फोनामाइड्समा राख्छौं र सबभन्दा पहिला प्रयोग भएको ग्रुपको औषधि पनि यही हो, सल्फोनामाइड ग्रुपको औषधि। बनेको चाहिँ पेनिसिलिन, तर प्रयोगमा आएको पहिलो औषधि के हो त, सल्फोनामाइड ग्रुपको। अब यहाँनिर हेर्नुस् त कोट्रिमोक्साजोल र ड्याप्सोन एउटै ग्रुपको औषधि हो है। जो हामी लेप्रोसीमा प्रयोग गर्छौं त्यसमा प्रयोग गर्ने ड्याप्सोन र कोट्रिमोक्साजोल एउटै ग्रुपको औषधि। कुन ग्रुपमा पर्छ भन्यो भने आन्सर हो सल्फोनामाइड्समा। कुन ग्रुपमा पर्छ भन्यो सल्फोनामाइड्समा। र यो सल्फोनामाइड्सबाट जेनरली हुने असर भनेको चाहिँ तपाईहरुलाई कहिलेकाहीँ सोधिन सक्छ। कमनली फोलिक एसिड डेफिसिएन्सी, अर्थात् यसले के गराउँछ भन्यो भने एनिमिया। त्यसो भएर कोट्रिमोक्साजोल प्रयोग गर्यो भने के हुन सक्छ भनेर सोध्छ है तपाईलाई, एनिमिया हुन सक्छ। किनभने यसले के को कमी गरिदिन्छ, फोलिक एसिडलाई डेफिसिएन्ट गरिदिन्छ। त्यसो भएर कुपोषित बच्चाहरुमा कोट्रिमोक्साजोल हामी कहिले पनि प्रयोग गर्दैनौं। र सल्फामिथाक्साजोलबाट एउटा एलर्जी आउँछ, जुन एलर्जीलाई हामी लेप्रा रिएक्सन पनि भन्न सक्छौं, एक्सफ्लोएटिभ डर्माटाइटिस। यो कोट्रिमोक्साजोलहरु खाँदाखेरि शरीरमा छालाहरु फुटेर र्यासेसहरु आउँछ, एलर्जी आउँछ हैन। जुन एलर्जी केमा पनि आउँछ, ड्याप्सनमा पनि आउँछ हो। लेप्रा 1 र लेप्रा 2 रिएक्सन हुन्छ। लेप्रा 1 मा हामी प्रेडनिसोलोन खाएर कन्ट्रोल गर्छौं, लेप्रा 2 रिएक्सनलाई चाहिँ हामी रिफर गर्नुपर्छ। यो समस्याहरु चाहिँ सल्फोनामाइड्समा आउँछ। त्यसो भएर कहिलेकाहीँ है यो सिल्भर सल्फाडाइजिन भनेको चाहिँ यो जलेको बेलामा प्रयोग गर्ने खुब प्रचलित ओइन्टमेन्ट हो, खुब चलेको ओइन्टमेन्ट हो है। यो तपाईलाई प्रश्न गर्दिन सक्छ। यो सिल्भर सल्फाडाइजिन 1% क्रिममा आउँछ। यो केमा प्रयोग गरिन्छ भनेर सोध्छ, बर्न केसहरुमा है त। किन बर्नमा फाइदा गर्छ भन्दा यसले चिसो गराउँछ के एउटा, अर्को ब्याक्टेरियल ओइन्टमेन्ट हो। दुईटा फाइदा, बर्नमा पोलिराखेको हुन्छ, यसले चिसो गराउँछ, अर्को चाहिँ यो ब्याक्टेरियल एन्टिब्याक्टेरियल ओइन्टमेन्ट पनि हो। त्यसो भएर त्यसलाई ध्यान दिनु पर्ला। र अर्को ग्रुप छ डाइमिनोफाइरिमाइडिन। अर्को ग्रुपको औषधि हो डाइमिनोफाइरिमिडिन्स भनेर हामी भन्छौं, जसमा ट्रिमिथियोपिरियम पर्छ, जसमा हामी के राख्छौं, ट्रिमिथियोपिरियम। अब यहाँनिर फेरि हामी झुकिन्छौं के भन्ने, अब हेर्नुस् त यो कोट्रिमोक्साजोल त माथि पनि छ, तर कोट्रिमोक्साजोलमा फेरि सल्फामिथाक्साजोल र ट्राइमिथोपिरियम मिसिएको हुन्छ भन्छौं नि त हामी हैन हो। ट्राइमिथोपिरियम र सल्फामिथाक्साजोल बराबर के भन्छ, कोट्रिमोक्साजोल हो नि त है। त्यसो भएर कोट्रिमोक्साजोल कुन ग्रुपको भन्यो भने, ग्रुप सोध्यो भने यसमा एन्सर राख्नु होला, सल्फोनामाइड्समा। तर कोट्रिमोक्साजोल के मिलेर बन्छ भन्यो भने बल्ल सल्फामिथाक्साजोल र ट्राइमिथोपिरियम है। र हामी पढ्छौं नि कोट्रिमोक्साजोलको चाहिँ साइड इफेक्ट के हो त, फोलिक एसिड डेफिसिएन्सी गर्न सक्छ, एनिमिया हुन्छ। अर्को कोट्रिमको साइड इफेक्ट भनेको स्टोन फर्मेसन हो है। यो के रे स्टोनहरु पनि फर्मेसन गराउन सक्छ। स्पेशल्ली हामी औषधिहरुको साइड इफेक्ट चाहिँ टिपिकल जान्न पर्छ के। नाउजिया, भोमिटिङ, उल्टी, पखाला भन्ने त सामान्य भइहाल्यो, त्यो केही होइन। तर स्पेशल के हो त, कोट्रिमको स्पेशल साइड इफेक्ट के हो, फोलिक एसिड डेफिसिएन्सी है। क्लोरामफेनिकलको स्पेशल साइड इफेक्ट के हो, बोन म्यारो डिप्रेसन। त्यो प्रष्ट भन्न सक्नु पर्यो के। मेट्रोनको के हो, मेटालिक टेस्ट। टेट्रासाइक्लिनको के हो, डिस्कलरेसन अफ टीथ। रिफाम्पिसिनको के हो,
तपाईलाई सोधिन्छ जन्डिस स्पेशल हामीले जान्नु पर्यो कि हैन तर डाउजिया भोमिटिङ सबै कमन हुन्छ स्पेशली यो एन्टिबायोटिक के अब जेन्टामाइसिनको के रिनल फेलियर मैक्रोलाइट एजिथ्रोमाइसिनहरुको के कोलिस्टेटिक जन्डिस यस्ता टिपिकल चीजहरु छ जुन चीजहरु चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यो भन्दा पहिला चाहिँ हामी ग्रुपमा जाउँ हैन सल्फोनामाइडमा के पर्दो रहेछ कोट्रिमोक्साजोल सल्फामिथाक्साजोल सिल्भर सल्फाडाइजिन डेप्सोनोरेसमा पर्छ है अब है त डाइएमिनोफाइरिमाइडिन ट्राइमिथोपिरियम पर्छ र ट्राइमिथोपिरियम र सल्फामिथाक्साजोल मिसिएर बनेको औषधिलाई हामी के भन्छौं कोट्रिमोक्साजोल हैन कोट्रिमोक्साजोल भनेको चाहिँ तपाईले सम्झिनु पर्छ है एउटा डीएस मा आउँछ डबल स्ट्रेन्थ भन्छ एउटा एसएस मा आउँछ सिंगल स्ट्रेन्थ भन्छ एउटा पेडियाट्रिक ट्याब्लेट मा आउँछ हैन हो यो सुरुवात केबाट हुन्छ कहिले सोध्छ किनभने हामीलाई सोध्ने भनेको हेल्थ पोस्ट लेभलमा प्रयोग गर्ने एन्टिबायोटिकको बारेमा सोधिन सक्ने सम्भावना बढी हुन्छ 120 मा आउँछ कि 240 मा आउँछ कि 480 मा आउँछ कि यो 960 मा आउँछ कोट्रिमोक्साजोलको डोज 120 मा पनि आउँछ 240 मा पनि आउँछ 480 मा पनि आउँछ 960 मा पनि आउँछ यो 960 लाई चाहिँ डबल स्ट्रेन्थ भन्छ कि STRENGTS डबल स्ट्रेन्थ यसलाई DS भन्छौं हामी सर्टकटमा कोट्रिम DS है अब कोट्रिम DS को अर्थ के हो भने डबल स्ट्रेन्थ यो 480 लाई चाहिँ सिंगल स्ट्रेन्थ भन्छौं हामी SS भनिन्छ त्यसो भएर डबल स्ट्रेन्थ र सिंगल स्ट्रेन्थ भयो यो दुईटालाई चाहिँ पेडियाट्रिक ट्याब्लेट भन्छौं हामी है अब डबल र सिंगल भन्यो भने चाहिँ यही बुझ्नुपर्छ हामी जनरली ट्वाइस अ डे बीडी प्रयोग गर्छौं कोट्रिमोक्साजोलले बीडी प्रयोग गर्छौं र एउटा चीज कोट्रिमोक्साजोलमा चाहिँ रमाइलो पक्ष के छ भने कोट्रिमोक्साजोलले एन्टी मलेरियल पनि काम गर्छ मलेरियाको विरुद्धमा पनि काम गर्छ कोट्रिमोक्साजोललाई तपाईले सुन्नु भयो होला यो एन्टी भाइरल मल्टिप्लिकेशन्स विशेष गरेर एचआईभी भएको मदरबाट जन्मने बच्चालाई कोट्रिम खुवाइन्छ हो त्यो कोट्रिमको दुईटा फाइदा हुन्छ एउटा फाइदा चाहिँ के भने बच्चामा निमोनिया हुन दिदैन इन्फेक्सन हुन दिदैन अर्को चाहिँ कतिपय अवस्थामा यसलाई के पनि भनिएको छ भने यसले भाइरसको मल्टिप्लिकेसनलाई पनि रोक्छ त्यही भएर कोट्रिम भनेको एकदम ड्रामेटिक ड्रग हो कि नाटकीय ड्रग राम्रो एन्टिबायोटिक्स हो हैन तर कुपोषित बच्चाहरूलाई चाहिँ प्रयोग गर्न हुँदैन एनिमिया गराउँछ झन गाह्रो गराउँछ नत्र भने कोट्रिम चाहिँ राम्रो हो वास्तवमा ब्रोड स्पेक्ट्रम हो पोजिटिभलाई पनि मार्छ नेगेटिभलाई पनि मार्छ पहिला पहिला निमोनियाको ड्रग अफ चोइस नै हामी कोट्रिम भन्थ्यौं अहिले चेन्ज गरेको छ हैन एमोक्सिमा लगेको छ कोट्रिम रेसिस्टेन्ट भयो भनेर लगेको थियो नत्र भने सुरक्षित औषध चाहिँ हो है तर केही हदसम्म अब साइड इफेक्ट पनि छ होला छन् त हैन अहिले कोट्रिम किन राखेको छ त भन्नुहुन्छ अरूलाई त कोट्रिम प्रयोग गर्न मिल्यो नि त 5 वर्ष माथिका सबैलाई प्रयोग गर्न मिल्छ नि त 5 वर्ष मुनिकोलाई चाहिँ कोट्रिम नहाल भनेको के माथिकालाई त कोट्रिम हाल्न मिल्छ है ल अब एउटा चीज तपाईले सोध्न सक्छ आमा यदि एचआईभी पोजिटिभ छिन् भने उनीबाट जन्मने बच्चालाई कोट्रिमोक्साजोल खुवाइन्छ है त ल कहिलेकाहीँ सोधिन सक्छ अर्को ग्रुप हो बीटा ल्याक्टम ग्रुप हेर्नुस् हामी ग्रुप पढ्दै छौं अर्को ग्रुप हो बीटा ल्याक्टम ग्रुप्स बीटा ल्याक्टम भित्र दुईटा औषधि पर्छ एउटा पेनिसिलिन पर्छ अर्को चाहिँ के पर्छ सिफालोस्पोरिन दुईटा ग्रुपका औषधिहरू बीटा ल्याक्टम भित्र पर्छन् है त अब तपाईलाई यही चीज सोध्छ कि बीटा ल्याक्टममा कुन कुन औषधिहरू पर्छ भनिदिन सक्छ आन्सर हो एउटा पेनिसिलिन ग्रुपको औषधि एउटा सिफालोस्पोरिन ग्रुपको औषधि है त पेनिसिलिन तीन किसिमको हुन्छ फेरि पेनिसिलिन 3 टाइप्सको र सिफालोस्पोरिनलाई 4 ग्रुपमा बाँडिएको छ सिफालोस्पोरिनलाई 4 वटा ग्रुपमा बाँडिएको छ पेनिसिलिनलाई 3 ग्रुपमा बाँडिएको छ र पेनिसिलिनको 3 ग्रुप भनेको एउटा नेचुरल हो हैन प्रकृतिमा जस्तो पाइयो त्यस्तैबाट बनाइएको एउटा सेमी सिन्थेटिक छ र अर्को चाहिँ है त यो बीटा ल्याक्टामाजा
रेसिस्टेन्ट ड्रग। यो भन्न खोजेको के भने यो ल्याक्टामाजालाई रेसिस्टेन्ट भएको जुन एउटा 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 अहिले म तपाईहरुलाई यसको बारेमा भन्छु अलिकति रेसिस्टेन्ट टिएनटी ल यसरी तीन टाइपमा एउटा नेचुरल एउटा सेमी सिन्थेटिक एउटा चाहिँ बिटा ल्याक्टम रिङको विरुद्धमा काम गर्ने औषधि भनेर तीन ग्रुपमा बाँडिन्छ भने सिफालोस्पोरिनलाई चार ग्रुपमा हैन के रे जेनेरेसन 1 जेनेरेसन 2 जेनेरेसन 3 जेनेरेसन 4 गरेर सिफालोस्पोरिनलाई चारवटा ग्रुपमा विभाजन गरिएको छ फोर्थ जेनेरेसन्स भित्र। अब अहिले पाँचौं भन्ने पनि हल्ला आएको छ तर मार्केटमा आइसकेको छैन। त्यसो भएर पेनिसिलिनलाई तीन भागमा बाँडिन्छ। तपाईले सोध्छ एउटा सिफालोस्पोरिनलाई कति भागमा चार भागमा। अब पेनिसिलिन भित्र एउटा हो नेचुरल पेनिसिलिन है त प्रकृतिमा जस्तो पेनिसिलिन पायो त्यसैलाई आधार मानिन्छ नि त्यो नेचुरल बेन्जाइल पेनिसिलिन बेन्जाथियन र प्रोकेन पेनिसिलिन यो तीनटा चाहिँ के हो त नेचुरल पेनिसिलिन हो। यो तीनटा के भए नेचुरल पेनिसिलिन्स र अर्को पेनिसिलिन हो सेमी सिन्थेटिक पेनिसिलिन। यसमा दुईटा औषधि हामी आफै बनाउँछौं एउटा हो एमोक्सिसिलिन अर्को एम्पिसिलिन र अर्को पेनिसिलिन नाजा रेसिस्टेन्ट पेनिसिलिन्स जसमा विशेष गरेर अहिले क्लक्सासिलिन र फ्लुक्लक्सासिलिनलाई हामी प्रयोग गर्छौं। यसरी पेनिसिलिन ग्रुपका औषधिहरूलाई तीन ग्रुपमा विभाजन गरिन्छ एउटा नेचुरल पेनिसिलिन एउटा सेमी सिन्थेटिक